आमन्त्रित सदस्य चेकमान गुरुङज्यू यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्छु आसन ग्रहणका निमित्त प्रतिनिधिको रूपमा पर्यवेक्षकको रूपमा यहाँ विभिन्न समिति र उपसमितिको रूपमा चाहिँ यहाँ पाल्नु भएको छ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म आसन ग्रहणका निमित्त पनि हार्दिक अनुरोध गर्दछु। समिति उपसमितिका संयोजक तथा सदस्यज्यूहरूलाई आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। श्रीराम घिमिरे, जिनु पोखरेल, शशिधर कणेल, रुद्र केसी, श्याम कुमार थापा, सुशील बराल, प्रकाश उदास, रमा नेउपाने कोइराला, कमला श्रेष्ठ, तीर्थराज तिवारी, सागर पौडेल, सुनिता तिवारी, खेमराज सापकोटा, हेमन्त अर्याल सन्दर्भमा उपस्थित सम्पूर्ण जुनियर युवा भाइ बहिनीहरूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। र शिक्षक संरक्षकहरू, शिक्षक नायकहरू यहाँहरू सबैलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। र उपस्थित हुनुभएका सम्पूर्ण रेडक्रस कर्मीहरू आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। मन्त्री धर्म अधिकारी आइसक्नुभएको छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। रेडक्रसको 7 सिद्धान्त वाचन गर्न गइरहेका छौँ। यो रेडक्रसका 7 सिद्धान्त वाचन गरिदिनु हुन म नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका सदस्य फुलमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। रेडक्रस तथा रेड क्रिसेन्ट अभियानका 7 सिद्धान्तहरूमा आधारित हाम्रो सिद्धान्तहरू छ। 7 सिद्धान्त म वाचन गर्न गइरहेको छु र साथसाथै हजुरहरूले पनि साथ दिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता, विश्वव्यापकता। थ्याङ्क यू। धन्यवाद फुलमाया गुरुङज्यूलाई। हामी यिनै रेडक्रसका 7 सिद्धान्तहरूमा यिनैबाट गाइडेड भएर हाम्रा कार्यक्रमहरू, हाम्रा गतिविधिहरू सञ्चालित हुन्छन् र त्यसैतर्फ हामी उन्मुख हुन्छौँ र तिनैमा आधारित रहेर हाम्रा कामहरू, गतिविधिहरू हामी निरन्तर गरिरहेका हुन्छौँ। र त्यही सन्दर्भमा आज हामी यो गण्डकी प्रदेशको तेस्रो साधारण सभाको सन्दर्भमा हामी उपस्थित भइरहेका छौँ र हाम्रा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगणहरू, सभासदज्यूहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, यहाँहरू सबैलाई, जुनियर भाइ बहिनीहरू, यहाँहरू सबैलाई यो सानो सभाको सन्दर्भमा जो उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई विशेष गरी स्वागत मन्तव्य राखिदिनु हुन म नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशको तर्फबाट हाम्रो प्रदेशका उपाध्यक्ष श्री विष्णु कुमार रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेश समितिको तेस्रो वार्षिक साधारण सभामा अध्यक्षताको दिन आसन ग्रहण गरिराख्नुभएका यसै गण्डकी प्रदेश समिति अध्यक्ष श्री प्रसाद ढकालज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि शाखाका सभापति, पदाधिकारीज्यूहरू लगायत सदस्यज्यूहरू र यहाँ आजको जुन यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सभासदज्यूहरू, शिक्षक नायकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू लगायत ओहदा कता कता पढ्यो होला, यद्यपि सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश को समितिको तर्फबाट यहाँहरूमा चाहिँ न्यानो अभिवादन र हार्दिक स्वागत गर्न चाहन्छु। महिलाहरू पनि हामीहरू यहाँ उपस्थित भएका छौँ, त्यसले गर्दाखेरि चाहिँ अब पनि महिलाहरूलाई चाहिँ अलिक सशक्त तरिकाले चाहिँ अगाडि लैजाने माहौल चाहिँ मिल्नेछ भन्ने अपेक्षा पनि राख्दैछु। र आजको
यस गण्डकी प्रदेशको तेस्रो साधारण सभा एकदमै सभ्य भव्य रूपमा सफल बनाउनको लागि चाहिँ यहाँहरूलाई पाल्नु भएको छ। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ मेरो एकदमै हृदयदेखि नै धेरै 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 हार्दिक स्वागत गर्दै मेरो एकदमै छोटो मन्तव्य चाहिँ यही अन्त्य गर्छु। पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय महामन्त्री ज्यूलाई म यो दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो वार्षिक सभा तेस्रो वार्षिक सभालाई दीप प्रज्वलन गरी हाम्रो प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटी समितिका महामन्त्री आदरणीय पीताम्बर हरियाज्यूबाट समुद्घाटन गर्ने कार्यक्रम सम्पन्न भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद। र सँगसँगै युनाको फोटोमा नेपालको संविधान 2072 पश्चात सोही अनुकूल रेड क्रसले आफ्नो संरचना निर्माण गर्दै गर्दा नेपाल रेड क्रस सोसाइटी गण्डकी प्रदेश समिति 75 साल असार 27 गते केन्द्रीय कार्य समितिको निर्णयबाट गठन भई 75 साल 22 र 23 गते प्रथम सभाबाट निर्वाचित यस प्रदेश सभा समितिले आफ्नो पहिलो कार्यकालको छोटो समयमा कार्यालय व्यवस्थापन गरी संगठनात्मक संरचनाहरूको निर्माण गर्दै रेड क्रस अभियानमा सशक्त सहभागी बन्दै आएको छ। रेड क्रस मानवीय समाजसेवी संस्थाहरू खास गरी विभिन्न विपदका घटना एवं प्रकोपको जोखिमबाट समुदायमा उत्थानशीलता अभिवृद्धिको लागि नेपाल रेड क्रस सोसाइटी गण्डकी प्रदेश सदैव प्रयत्नशील रहँदै आएको छ। रेड क्रसका मूल मर्म र भावना अनुरूप सङ्कटासन्न समुदायको जोखिम हटाउन वा कम गर्न रेड क्रसका विभिन्न तथा तह सङ्घ संस्था एवं नेपाल सरकारका विभिन्न निकायहरूसँगको सहकार्यमा नेपाल रेड क्रस सोसाइटी गण्डकी प्रदेश समिति क्रियाशील भइरहनेछ। तेस्रो वार्षिक सभाको शुभ अवसरमा 76 फागुन 10 देखि 77 फागुन 28 सम्म प्रदेश समितिले सम्पन्न गरेका गतिविधिहरूको प्रगति प्रतिवेदन तथा भए गरेका कार्यहरूको आर्थिक वर्ष 78-79 प्रस्तावित कार्यक्रमहरू यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपाल रेड क्रस सोसाइटी गण्डकी प्रदेश अन्तर्गत संस्थाको संरचनात्मक अवस्थाको संक्षिप्त विवरण यस प्रकार रहेको छ। यहाँ प्रदेश अन्तर्गत रहेका संरचनात्मक विवरणहरू हो। लेखा समिति र विभिन्न समितिहरू हामीले गठन गरेका छौँ र गण्डकी प्रदेश अन्तर्गत 11वटा जिल्ला शाखाहरू रहेका छन्। उपशाखा 284 वटा छन्। साधारण सदस्य 1453 छन्। आजीवन सदस्य 39,284, विशिष्ट सदस्य 551। यो अहिलेसम्म हामीसँग रेकर्ड प्राप्त रेकर्ड अनुसार हो। एसएस कर सदस्य 201, संस्थागत सदस्य 8 जना र यो निरन्तर थपिने क्रम चाहिँ रहेको छ। जुनियर युवा सर्कल सङ्ख्या चाहिँ 768 गरेर 1,50,383 सदस्य सङ्ख्या रहेको छ। यसको ऐतिहासिक पक्ष हामीले यहाँ उल्लेख गरेका छौँ। हामीले 75 सालबाट नै यसको प्रदेशको चाहिँ संरचना सुरु भएको छ 2075 साल असार 27 गतेबाट र त्यस अगाडि हामीले प्रदेशका विभिन्न गतिविधिहरू प्रदेश रेड क्रस अन्तर्गत रहेर काम गर्दै आइरहेका छौँ। र दोस्रो साधारण सभा हामीले दमौलीमा सम्पन्न गरेका थियौँ गत वर्ष। उक्त साधारण सभामा चाहिँ हाम्रो केन्द्रीय उपमहामन्त्री तत्कालीन उपमहामन्त्री हरिप्रसाद नेउपानेज्यूले चाहिँ समुद्घाटन गर्नुभएको थियो। र हाम्रो कार्य समिति अन्तर्गत हाम्रो विधान त एउटा व्यवस्था छ जुन लेखा समिति गठन गर्नुपर्ने र हामीले प्रदेशको पनि लेखा समिति गठन गरेका छौँ जसमा संयोजक देवलाल शर्मा, विष्णु प्रसाद भण्डारी र सदस्यमा दुर्गालक्ष्मी पाठक हुनुहुन्छ। त्यसै गरी विभिन्न समिति उपसमितिहरू गठन भएका छन्। उहाँहरूले आफ्नो बैठकहरू बस्दै विभिन्न कार्यक्रमहरू गतिविधिहरू सुरुवात गर्नुभएको छ। त्यसको तालिका हामीले यहाँ समावेश गरेका छौँ पेज 10 र 11 मा। र यो बिचमा खास गरी कोभिड-19 ले यो गत वर्ष हामीले दोस्रो साधारण सभा सम्पन्न गरे पश्चात कोभिड-19 का कारणले अलिकति हाम्रो मानवीय समुदाय मानव समाजलाई चाहिँ प्रभावित गर्यो र त्यो बिचमा पनि नेपाल रेड क्रस सोसाइटी गण्डकी प्रदेशले एउटा
समन्वयकारी भूमिकाको रूपमा केन्द्रसँग पनि समन्वय गरेर विभिन्न जिल्लासँग समन्वय गर्दै यससँग सम्बन्धित सामग्रीहरू स्वास्थ्य सामग्रीहरू पुर्याउने, उपचारमा सहयोग पुर्याउने, एम्बुलेन्स सेवाहरूमा सहयोग पुर्याउने, पिपिएस लगायत त्यस्ता सामग्रीहरू चाहिँ उपलब्ध गराउने कामहरू, एम्बुलेन्स चालकहरूलाई उपलब्ध गराउने कामहरू, विभिन्न ब्लड ब्याङ्कमा काम गर्ने कर्मचारी साथीहरूलाई उपलब्ध गराउने कामहरू चाहिँ गर्यो। त्यसै गरी क्वारेन्टाइन तथा आइसोलेसन स्थलको चाहिँ अनुगमन तथा एसेसमेन्ट गर्ने कामहरू पनि हामीले गरेका छौँ। विभिन्न यो महिला सुरक्षा सामग्रीहरू उपलब्ध गराउने कामहरू हामीले गरेका छौँ। यहाँ जिल्ला शाखा विभिन्न कुन जिल्ला शाखालाई कति कति सामग्रीहरू उपलब्ध गराइयो भन्ने कुरा हामीले फेज 13 मा उल्लेख गरेका छौँ। र यो बिचमा हाम्रो महत्त्वपूर्ण कार्यक्रम भनेको बाढी पहिरो र प्रभावितहरूलाई, खास गरी विपत्तिमा परेकाहरूलाई सहयोग गर्नु हाम्रो रेडक्रसको महत्त्वपूर्ण कार्य हो, गतिविधि हो। त्यस अन्तर्गत हामीले म्याग्दी जिल्लामा अलि बढी यो वर्ष ठुलो प्रभावित बने र प्रदेशले केन्द्रसँग सहयोग लिएर म्याग्दी शाखामा चाहिँ करिब 200 थान यो सम्बन्धी चाहिँ राहत सामग्री चाहिँ उपलब्ध गराएको छ र अन्य जिल्लाहरूमा पनि आवश्यकता अनुसारको चाहिँ राहत सामग्री उपलब्ध गराउँदै आएका छौँ। र त्यसै गरी प्रदेश स्तरीय जुनियर युवा शिविरहरू सम्पन्न भएको छ। गत वर्ष हामीले 2076 पौष 25 र 26 गते सम्पन्न गरेका थियौँ र अहिले जुनियर युवा गोष्ठी चाहिँ सुरुवात भइसकेको छ। हिजो र आज चाहिँ यही हलमा भइरहेको छ। त्यसै गरी हामीले अन्य कार्यक्रम र गतिविधिहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न गतिविधिहरू रेडक्रसका विभिन्न पर्वहरू दिवसहरू हामीले मनाउँदै आइरहेका छौँ। रेडक्रस त्यो परम्परा अनुसार हामीले यहाँ उल्लेख गरेका छौँ पेज 17 मा। अहिले रेडक्रसको विधान अनुसार एउटा व्यवस्था भए अनुसार पहिला चाहिँ एसएसकर विशिष्ट सदस्यको सिफारिस जिल्लाले गर्ने, त्यसको अनुमोदन गर्ने काम केन्द्रले गर्थ्यो। अहिले चाहिँ त्यो अधिकार प्रदेशलाई दिएको हुनाले यो बिचमा हामीले केही एसएसकर विशिष्ट सदस्यहरूलाई कतिलाई प्रदान गऱ्यौँ अथवा चाहिँ उहाँहरूलाई निर्णय गरेर पठाइयो भन्ने कुरा हामीले पेज 19 मा उल्लेख गरेका छौँ। त्यसै गरी हाम्रो प्रदेशको आबद्धताहरू जुन केन्द्रसँग हुनुपर्ने हो यो पनि भइसकेको छ। र प्रदेश सरकारसँग समन्वय गरेर हामीले यो रक्त जुन दुर्लभ रक्त समूह छ त्यस सम्बन्धी चाहिँ एउटा कार्यक्रम गरिरहेका छौँ, सञ्चालीकरण गर्ने कार्यक्रम। यो अहिले हामीले गण्डकी प्रदेशका 9वटा जिल्लाहरूमा यो कार्यक्रम गरिरहेका छौँ र जसको आज हामी कर्मचारी साथीहरूलाई 9वटै जिल्लाका कर्मचारी साथीहरूलाई बोलाएर चाहिँ त्यो बारेमा थोरै संक्षिप्त रूपमा जुन एप्स छ त्यसको जानकारी र त्यो कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि छुट्टै त्यो कार्यक्रम पनि आज हामीले राखेका छौँ र त्यो अनुसार चाहिँ सहभागिता पनि हामीले देखेका छौँ। र विभिन्न कार्यक्रमहरूमा सहभागिता हाम्रो 22-23 नम्बर पेजमा उल्लेख गरेका छौँ। हाम्रो संगठनात्मक विवरण 28-29 पेजमा उल्लेख छ। प्रदेशभित्र कति जुनियर उपसमिति कति रहे, जुनियर सर्कलहरू, युवा सर्कलहरू, उनीहरूको विवरण र सदस्यहरूको विवरण चाहिँ यहाँ 28-29 नम्बर पेजमा चाहिँ हामीले उल्लेख गरेका छौँ। आजीवन सदस्य, एसएसकर सदस्य, विशिष्ट सदस्य, सानो सदस्य, जिल्ला अनुसार
कुन जिल्लामा कति रहेका छन् भन्ने कुरा र विभिन्न जिल्ला शाखाहरूको चाहिँ पदाधिकारी तथा कार्य समितिका सदस्यहरूको सम्पर्क नम्बर सहित उहाँहरूको विवरण पनि हामीले यहाँ समावेश गरेका छौँ। समिति उपसमिति लगायत विभिन्न जिल्ला शाखाका पदाधिकारी तथा सदस्यहरूको र आगामी प्रस्तावित कार्यक्रममा यो पेज 43 मा समावेश छ। यो 2078 साल श्रावण 1 देखि 79 साल असार मसान्तसम्मको यो प्रस्तावित कार्यक्रम हो। हामीसँग मैले अघि नै पनि भने हामीसँग अलिक स्रोत साधनको अभावले गर्दा हामी त्यति धेरै कार्यक्रम राखेका छैनौँ। तथापि यहाँ जति कार्यक्रम राखिएका छन् यी सबै कार्यक्रमहरू सम्पन्न गर्न सकियो भने पनि यो प्रदेश रेड क्रसलाई एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने लागेर नै यति कार्यक्रमहरू हामीले यहाँ राखेका छौँ। मैले सरस्वती वाचन गर्न चाहन्छु। प्रदेश सभाको चौथो अधिवेशन एकपटक हुनेछ, 78 फागुनमा गर्नेछौँ। प्रदेश कार्य समितिको बैठक 4 पटक, समिति उपसमितिहरूका बैठकहरू 2 पटक, व्यवस्थापन समितिको बैठक 3 पटक, आकस्मिक बैठक भेलाहरू आवश्यकता अनुसार हुन्छन्। त्यसै गरी केन्द्रमा प्रतिवेदन त्रैमासिक वार्षिक 1 पटक, लेखा परीक्षण 1 पटक, विशेष कार्यक्रम भएमा आवश्यकता अनुसार केन्द्रीय सभा र तालिम गोष्ठीहरू। केन्द्रीय सभामा हामी 1 पटक सहभागी हुने, तालिम गोष्ठी बैठक निमन्त्रणा भएअनुसार चाहिँ हामी सहभागी हुनेछौँ। जिल्ला शाखाहरूको कार्यक्रम पनि अब निमन्त्रणा भएअनुसार सहभागिता हुनेछौँ। आजीवन सदस्य, विशिष्ट सदस्य, एसिस्टेन्ट सदस्य, जुनियर युवा सदस्य, साना सदस्य योजना विभिन्न जिल्ला शाखा उपशाखा जुनियर युवाहरूबाट यसको चाहिँ माग भएअनुसार चाहिँ यसलाई विस्तार गरिन्छ अथवा त्यहाँबाट सुरुवात गरिन्छ। तालिम तथा गोष्ठीहरू प्रदेश स्तरीय रेड क्रस इन्डक्सन प्रशिक्षण 1 पटक, प्रदेश स्तरको आवधिक योजना निर्माण कार्यशाला 1 पटक, रक्त सञ्चार सेवा सम्बन्धी समीक्षा 1 पटक, कोभिड-19 महामारी प्रतिकार सम्बन्धी सिकाइ आदान प्रदान 1 पटक, एम्बुलेन्स सेवा यो सम्बन्धी प्रदेश स्तरीय कार्यशाला हो, यो 1 पटक। एम्बुलेन्स सेवा GPS जडान गर्ने यो हामीले लक्ष्य लिएका छौँ। हामीभित्र प्रदेशभित्र रहेका जति रेडक्रसबाट सञ्चालित एम्बुलेन्सहरू छन् ती सबैमा GPS जोड्ने कि भनेर हामीले चाहिँ यो लक्ष्य लिएका छौँ र यसमा प्रदेश सरकारबाट थोरै सहयोग हुन्छ कि भन्ने पनि अपेक्षा गरिएको छ। यहाँ स्रोत अहिले राखिएको छैन। दुर्लभ रक्त समूह सञ्जालीकरण कार्यक्रम यो भइरहेकै छ र राहत सङ्कलन र वितरण कार्यक्रम आवश्यकता अनुसार प्रदेश सरकारको विपद व्यवस्थापन आवश्यकता अनुसार प्रदेश स्तरका विपद सम्बन्धी NDRT 1 पटक, RDRT पनि को बैठक पनि 1 पटक, प्रदेश स्तरीय विपद व्यवस्थापन तालिम PDRT 1 पटक, प्रदेश स्तरमा विपद कोषको 1 पटक हामीले यो विपद कोषको चाहिँ एउटा व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ। हामीसँग यसको छुट्टै कोष नभएको हुनाले हामी अहिलेकै साधारण सभाबाट एउटा निर्णय गरेर कम्तीमा पनि 1 लाखको चाहिँ एउटा कोष बनाउने कि भन्ने हिसाबले चाहिँ यो सुरुवात गर्ने लक्ष्य लिएका छौँ। 1 सदस्य अथवा 1 शाखा अथवा चाहिँ 1 व्यक्ति 1000 को रूपले चाहिँ चन्दा सङ्कलन गरेर भए पनि कम्तीमा यो वर्ष 1 लाख रुपियाँ सङ्कलन गर्ने भन्ने उद्देश्यका साथ यो राखिएको छ। त्यसै गरी प्रदेश स्तरीय जुनियर युवा गोष्ठी 1 पटक, एल्बम प्रतियोगिता, निबन्ध प्रतियोगिता, चित्रकला प्रतियोगिता यी 1 पटक जुनियरको कार्यक्रम हुनेछन्। जुन कार्यक्रमहरू प्रस्तावित कार्यक्रमहरू छन् यो पेज 46 र 47 मा समावेश गरिएका छन्। यहाँले थोरै अध्ययन गर्नुहोला, हेर्नुहोला। यति भन्दै मेरो यो संक्षिप्त प्रतिवेदन भनौँ यहाँहरूको अगाडि यति नै राख्ने विचार गरेँ। अब बाँकी रहेका कुराहरू हामी बाँकी फेरि यस पछाडि यो खुला सत्र पछाडि फेरि बन्द सत्र रहने भएको हुनाले त्यो बन्द सत्रमा थप छलफल अथवा यो माथि चाहिँ टिप्पणी भनौँ, छलफल भनौँ, बहस भनौँ गर्नेछौँ। र अहिले यो खुला सत्रको सन्दर्भमा मैले यो प्रतिवेदनको बिचमा चाहिँ यति मात्रै राख्ने अनुमति चाहन्छु। धन्यवाद। छोटो शुभकामना मन्तव्य राखिदिनु न सम्पूर्ण पत्रकारहरू र विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट म
श्याम कुमारज्यूलाई म हार्दिक अनुरोध गर्छु। विशेष गरेर रेड क्रसले विपद व्यवस्थापन र मानवीय प्रबन्धनका क्षेत्रमा उल्लेखनीय काम गरेको छ। यो अघि महासचिवको प्रतिवेदनमा पनि धेरै कुरा आइसक्यो। अब पुराना स्थापित जिल्लाहरू स्रोत र साधनले सम्पन्न, केन्द्र त्यही हिसाबको स्रोत र साधनले सम्पन्न, तर नयाँ अहिलेको प्रदेश सञ्चालन व्यवस्थापनको लागि भएका कठिनाइहरूका बारेमा कुराहरू गर्नुभयो र यो नयाँ संरचना भएको हुनाले अहिले सबै क्षेत्र रेड क्रस लगायतका मानवीय क्षेत्रमा काम गर्नेहरू संस्थाहरू विशेष गरेर सरकारसित समन्वय गरेर दात्री निकायहरूसित काम गर्नुपर्ने भएको हुनाले अनि नयाँ संरचनालाई काम गर्न धेरै अप्ठ्यारो भएको छ। तथापि यो विशेष गरेर यो अहिले प्रदेशको संरचनाले कस्तो के रूपमा लिन्छ भने काम गर्दै जाने, सिक्दै जाने, त्यो हिसाबले एउटा पुरानो रेड क्रसको लिगेसीलाई पक्रेर यहाँहरूले यो अघि हामीले साक्षी तन्त्र वाचन गरे अनुसार र रेड क्रसको मर्म र भावना अनुसार यहाँहरूले काम गर्दै जाँदाखेरि सबै चुनौतीहरूको सामना गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। र यो विशेष गरेर यो साधारण सभाले आगामी दिनमा रेड क्रसको कार्यक्रम र अरू सबै व्यवस्थापकीय हिसाबले महत्त्वपूर्ण निर्णय गरेर आगामी दिनमा उल्लेखनीय काम गर्न सकोस्। आज हामी सम्मान गर्न गइरहेका छौँ एकजना कर्मचारी साथीलाई, जसले 2050 सालदेखि निरन्तर रूपमा कर्मचारीको रूपमा यो रेड क्रसमा सेवा गर्दै आइरहनु भएको छ। आज 27-28 वर्ष उहाँको सेवा पुगेको छ। उहाँले 2050 सालदेखि नै लमजुङ जिल्लामा जिल्ला शाखामा शाखाधिक रूपमा काम गर्दै आइरहनु भएको छ। उहाँको यो लामो दीर्घ सेवा र सँगसँगै अनवरत रूपमा उहाँको अत्यन्तै अनुकरणीय सेवालाई हामीले उच्च कदर गर्दै सम्मान गर्दै उहाँलाई अगाडि आइदिन पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रीकान्त घिमिरेज्यू, आदरणीय परमज्यूले दोस्रोमा उडाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सबै सभासदहरूको तर्फबाट र सबै विभिन्न जिल्ला हाम्रो 11वटा जिल्ला शाखाहरू हुनुहुन्छ, 11 जिल्ला शाखाहरूको सभापतिहरूको पनि तर्फबाट म कास्की शाखाका आदरणीय सभापति डोलराज पाण्डे सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु। मैले त्यहाँ केही कुराहरू राखेका थिएँ। यो शाखा संरचनामा लगाएर उपशाखा विघटन गर्ने सन्दर्भमा चाहिँ कास्कीले लिड गर्यो। कास्कीको सभापतिको चाहिँ पहलमा यो काम भइरहेछ, उपशाखा हटाउनु हुँदैन भन्ने खालको कुरा पनि विभिन्न जिल्लाबाट आउने गरेको, मसँग ठोक्किने गरेको मैले महसुस गरेको छु। वास्तवमा कुरा के हो भने आइसिआरसी विगतमा एउटा चाहिँ ऐन बनाउने समितिमा म समेत भएको सन्दर्भमा पनि र विभिन्न प्रसङ्गमा आइसिआरसी फेडरेसनका प्रेजेन्टेसनहरूमा नि बसियो, सिएमसी बनाएको छ, उनीहरूका डकुमेन्टहरू, उनीहरूको अपेक्षा पनि हेरियो। रेड क्रस अन्तर्राष्ट्रिय संस्था भएको हुनाले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई पनि मान्नुपर्ने र राज्यको कानुन अनुसार पनि जानुपर्ने सन्दर्भमा राज्यको संरचना अनुसार नै जानुपर्ने अब बाध्यात्मक अवस्था सबैतिरबाट आयो भन्ने महसुस गरेको हुनाले त्यस्तो बाध्यात्मक अवस्था आयो भने अब एउटा पालिकामा एउटै बनाउँदा त गाह्रो होला, उपशाखा हटाउनै पर्ने हो भने चाहिँ कम्तीमा नि नगरपालिकामा 3वटा उपमहानगरमा 5वटा र महानगरपालिकामा चाहिँ 7वटासम्म भयो भने अलि व्यवस्थित गर्न सकिन्थ्यो कि भन्ने अर्थमा मैले विचार राखेको थिएँ। हाम्रो त यहाँ त उपशाखा हटाएर पालिकामा लैजाँदाखेरि त कास्कीमा त झन्झटिलता छ। महानगरको एउटै बन्छ, 9000 भन्दा बढी सदस्य छ, निर्वाचन कहाँ गर्ने, आम निर्वाचन जस्तो हुन्छ, त्यो साधन स्रोत के गर्ने, त्यो कसले बेहोर्ने, कसरी गराउने हो, त्यहाँ चाहिँ अब प्रचार प्रसारको अवस्था के होला, कुन उद्यमाणीसँग जस्तो आम निर्वाचनमा उम्मेदवार सांसद उठे जस्तो हुने हो कि, त्यो जटिलता त हामीलाई सबभन्दा बढी छ। उपशाखा हटाउँदाखेरि उपशाखा कहाँ हुनुपर्छ भन्ने त ठुलो आवाज छ कास्कीभित्रबाट। तर के भन्दाखेरि सम्पूर्ण अहिलेको देशको संरचना र अन्तर्राष्ट्रिय परिस्थिति सबैलाई हेर्दा यो बाध्यात्मक अवस्था यदि हो भने
यसरी अलिकति चाहिँ शाखाको सङ्ख्या बढाएर जाने हो कि एउटा पालिका एउटा शाखा मात्रै नगरिकन भन्ने मात्रै विचार राखेको सन्दर्भ थियो। यसलाई त्यसरी नै बुझिदिनु म अनुरोध गर्न चाहन्छु। र अहिले जिल्लाहरूबाट चाहिँ सबैले आफ्ना सुझावहरू दिने क्रम जारी छ। हाम्रो केन्द्रीय महामन्त्रीज्यू यही हुनुहुन्छ र यो विधान व्यवस्थापन विधान के भने यो विधान मस्यौदा समितिका संयोजक अरुण खनाल सर यही हुनुहुन्छ, सदस्य साथीहरू हुनुहुन्छ। त्यसो भएर सबै जिल्लाहरूबाट विभिन्न ढङ्गले गएका सुझावहरूलाई उहाँहरूले चाहिँ त्यसलाई व्यवस्थित गर्ने र अझै पनि हेर्ने काम चाहिँ गर्नु होला र त्यसमा हामी सबैका धारणाहरू पनि समावेश भएर जालान्, त्यो अपेक्षा समेत चाहिँ मैले गर्न चाहन्छु। अब कार्यक्रम छोटो बनाउने भनेको सन्दर्भमा अहिले अब म लामो समय नलिउँ र अन्तिममा यो गण्डकी नेपाल रेड क्रस सोसाइटी गण्डकी प्रदेशको तेस्रो वार्षिक साधारण सभाका अवसरमा यहाँ प्रतिवेदनले जे बोलेका छन् र भावी कार्यक्रमहरू के बनाइएका छन् तिनलाई सफलतापूर्वक अगाडि बढाउनको लागि हामी सबै सँगसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ। गण्डकी प्रदेश कार्य समितिको यो नयाँ र शैशवकालीन अभ्यासलाई बलियो बनाउनको लागि हामी सबैले चाहिँ काममा काम मिलाउनेछौँ, साथ दिनेछौँ र यो वार्षिक साधारण सभालाई यो सबै सभासदहरूका तर्फबाट भनेको हुनाले यहाँ उपस्थित सम्पूर्ण सभासदज्यूहरू, सम्पूर्ण 11 जिल्लाका सभापतिहरूका तर्फबाट यो गण्डकी प्रदेशको तेस्रो वार्षिक साधारण सभाको भव्य सफलताको समेत शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय रेड क्रस। सर्वप्रथम त म आदरणीय केन्द्रीय सदस्य मोहन पोखरेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। रेड क्रसमा 10औं-20औं वर्ष, 1 शताब्दी भन्दा पहिलादेखि हामी जुन रेड क्रसलाई धेरै लामो समयदेखि हामी चाहिँ झन्डै आधा शताब्दीदेखि रेड क्रसलाई यहाँ लिएर आएका तपाईहरु जस्ता तमाम स्वयंसेवी साथीहरूको भावनालाई रातारात सदस्यताको नाउँमा त्यो स्वयंसेवी भोलन्टियरिजम ह्युमेनिटेरिजमलाई सिद्ध्याउने खालका कन्टेन्टहरू छन्। आज सदस्य भयो, भोलि निर्वाचनमा भाग लिन पाइन्छ, सदस्य दलले बाँडिन पाइन्छ। त्यति मात्रै होइन, जिल्लाका सभापतिहरूको कार्यकाल हिजो 2 वर्ष 2 पल्ट हुनुभएको थिएन, अब तपाईहरु हुन पाउनु, त्यो लेखिएको छ। अनि त्यो भूत प्रभावी कानुन बनाउन पाइन्छ? नेपालको संविधानले किटानुसार लेखेको छ, भूत प्रभावी कानुन बनाउन पाइँदैन। हिजो कुनै सभापति 2 वर्ष भइसक्नुभयो, फेरि अब तपाईँ चुनाव लड्न पाउनु यदि यो विधान पास भयो। 1 2 विधानलाई ठुलो भिड तन्त्रमा परिणत गरिएको छ। आज 4-5 हजार मान्छेले जिल्लाको शाखाको चुनावमा भाग लिनुपर्छ। प्रदेशको चुनाव जस्तो हुँदैछ, कसरी सम्भव छ? एउटा पालिकामा कतिजना सदस्य हुन्छ? सबैले भाग लिन पाउने अवस्था। केन्द्रीय समितिमा 2000 भन्दा बढी मान्छेहरूले केन्द्रीय महाधिवेशनमा भाग लिन पाउने व्यवस्था गरेका छन्। 2000 भन्दा बढी मान्छेहरू, झन्डै 2000 मान्छेहरूको भिड जम्मा पारेर केन्द्रीय समिति बनाउने यहाँ गरिएको छ। त्यति मात्रै होइन, जिल्ला शाखाको मर्यादालाई, मर्मलाई, प्रदेशको मर्म र मर्यादालाई जिल्ला शाखाहरूलाई गाउँपालिका शाखाको हैसियतमा राखिएको छ। प्रतिनिधिको हिसाब गाउँपालिकामा नि 2 जना, जिल्लालाई 2 जना बनाइएको कतिपय दफाहरू। त्यसकारणले उहाँहरू चाहनुहुन्थ्यो जिल्ला भत्काउने, जिल्लै नरहोस्, जिल्ला समन्वय बनाउने, नभए जिल्लै नरहोस् भन्ने एउटा प्रपञ्च थियो। त्यहाँ केही प्रयास भयो, जिल्ला त राखियो तर मन परिराख्ने जिल्ला राखेको केही साथीहरूलाई। त्यसकारणले यो विषय तपाईहरुले अबको दिनमा अध्ययन गरेर, अबको दिनमा विशद अध्ययन गरेर जिल्लाका प्रदेशका साथीहरूले यसमा आमूल परिवर्तनको जरुरी छ। यदि केन्द्रीय समितिमा यो परिवर्तन भएन भने म चाहिँ नोट अफ डिसिजन लेख्छु। तपाईहरुको भावनाले लेखेका कुरा, तपाईहरुले सुझाव लेखेका कुराहरू यदि ध्यान गर्नु भएन भने म चाहिँ नि नोट अफ डिसिजन लेख्नेवाला छु। म महामन्त्रीलाई साक्षी राखेर भनेको छु। अर्को कुरा, इन्ट्रेस्टिङ कुरा छ, ड्राफ्ट बन्यो। यो ड्राफ्टिङ कमिटीका मान्छेहरूको कसैको सही छैन। सदस्यको सही हुनुपर्छ कि पर्दैन ओनरसिपमा, कसैको सही छैन। 1 दोस्रो, ड्राफ्ट बुझाएपछि 19वटा भन्दा 20वटा भनी बुझ्दामा आफ्नो खुसी मनप्रति परिवर्तन गर्दछ, एउटा कोठामा बसेर। ड्राफ्टिङ कमिटीले बुझाएको बुदामा परिवर्तन गर्ने ताकत हैसियत कसले राख्यो? को त्यो अदृश्य शक्ति?
त्यस कारणले लोकराज ढकालले लेख्नु भएको छ, फेसबुकमा हेर्नु होला, तपाईँलाई पठाउनु भएको छ। 19वटा बुँदा त उहाँले थाहा पाउनु भएको, बुझाएको 19वटा बुँदामा मनप्रति संशोधन अनि यो रूपमा बाँड्ने, तपाईँलाई पठाउने, हामीलाई पठाउने, त्यो कसले गर्यो? यो गर्न पाइँदैन। त्यो अधिकार कसैलाई छैन। कि त ड्राफ्टिङ कमिटीलाई छ, कि केन्द्रीय समितिलाई छ, कि चाहिँ साधारण सभाका तपाईँहरू जस्ता प्रतिनिधिलाई, अरूलाई छैन। कुनै कोठामा अँध्यारो कोठामा बसेर कुनै पनि राजनीतिक दलको इसारामा यदि विधानका मूलभूत दफाहरू परिवर्तन हुन्छन् भने त्यो मान्ने हुन, त्यो सबैले प्रतिकार गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। त्यसमा म तपाईँलाई साथ दिन तयार छु। त्यो भावनाले म यहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्छु, कुनै पनि विचारधाराले, कुनै पनि दृष्टिकोणले, कुनै पनि इन्टेन्सनले रेड क्रसको ह्युमेनिटेरियन कन्सेप्ट, रेड क्रसको भोलिन्टियरिजमको कन्सेप्ट, रेड क्रसका महत्त्वपूर्ण अवधारणाहरूलाई कुल्चने काम, च्यात्ने काम, मिच्ने काम भयो भने तपाईँहरूले उठ्नु जरुरी छ, हामी उठ्नु जरुरी छ। यो अवस्था आएको छ, यो मूलभूत कुराहरूमा हामी एक रहेर अगाडि बढ्न जरुरी छ र यो केन्द्रीय समिति सच्चिन जरुरी छ। केन्द्रीय समितिको पदाधिकारीको काम गर्ने तौर तरिका सच्चिन जरुरी छ, हामी पनि सच्चिन जरुरी छ र यो विधान मूलभूत रूपमा सच्चिन जरुरी छ। यो विधानमा यही रूपमा आयो भने रेड क्रस रहनेवाला छैन, रेड क्रस ध्वस्त हुनेवाला छ, रेड क्रसको मूल मर्महरू खिचिनेवाला छ, मिचिनेवाला छ। यसको निम्ति देशभरका हिजो रगत र पसिना चुहाएर उपशाखाहरूमा घर बनेका उपशाखाहरू अहिले कास्कीय सभापतिले भन्नु, त्यसलाई कोल्याप्स पार्ने काम भएको छ। तपाईँले चन्दा दिनुभएको छ, घर बनाउनु भएको छ। हाम्रो पालामा हामीले 1 इन्ची बाटो जग्गा जम्मा पार्न सक्यौँ? हाम्रो पालामा कुनै जग्गाहरू हामीले कलेक्सन गर्न सक्यौँ? त्यस कारणले पुर्खाले, हाम्रा हिजोका महान व्यक्तित्वहरूले जिल्ला जिल्लामा जग्गा, घर, साधन, स्रोत बनाएर हामी बस्ने अनि हामी बाघको छालामा सियालको रजाइ गर्ने त्यो अधिकार मलाई छैन, हामीलाई छैन, अहिलेको केन्द्रीय समितिलाई छैन। हामी विशिष्ट परिस्थितिमा अधिवेशन गरेर नेतृत्व गर्न आएको, नेतृत्व हस्तान्तरण गर्न आएको, हामी तथानाम गर्न आएको होइन। अहिले हामीले गरिरहेको छौँ। यसको निम्ति पनि तपाईँहरूले खबरदारी गर्न जरुरी छ, तपाईँले आवाज उठाउन जरुरी छ। यो भोलि उठाएर हुँदैन साथीहरू। म्याद थपिएको छ 6 गतेभित्र। यसको पुरै कन्टेन्ट पढेर डेमोक्रेटिक इन्टिग्रेन्सहरू, लोकतान्त्रिक मूल्य र मान्यताहरू, रेड क्रसको भावना, तटस्थता, निष्पक्षता, मानवीयताका भावनाहरू मर्ने खालको रेड क्रसको विधान आयो भने रेड क्रसमा तपाईँ हामी रहनु र नरहनु के अर्थ छैन। पुर्खाले आर्जेको विरासत हामी गलत ट्र्याकमा गएर रेड क्रसलाई समाप्त पार्न गयौँ भने कसैले क्षमा गर्नेवाला छैन। यो कुरामा अत्यन्तै संवेदनशील भएर रेड क्रस कर्मीहरू लाग्नुहुनेछ, रेड क्रस कर्मीहरू क्रियाशील हुनुहुनेछ र गलत कुराको प्रतिवाद गर्न हुनेछ र सच्याउनलाई, हामीलाई सच्याउनलाई तपाईँहरूको विचार, तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको मार्गदर्शन हामीलाई प्राप्त हुनेछ। केन्द्रीय समितिको सद्बुद्धि आउनेछ। म पनि करेक्सन हुन सक्नेछु, नेतृत्व पनि करेक्सन हुन सक्नेछ। अहम, दम्भ, घमण्ड र कुनै पनि विचारधाराले रेड क्रसलाई कब्जा गर्ने मनोवृत्ति समाप्त हुनेछ। यो अभियानमा यहाँहरू लाग्नुहुनेछ र तपाईँहरूसँगै रहेर यो रेड क्रस अभियानलाई अगाडि बढाउने, यसका गलत प्रवृत्तिहरूलाई हामीले बाहिर ल्याउने र रेड क्रसलाई सच्याउने, रेड क्रसलाई सही ट्र्याकमा ल्याउने क्रममा सबै अभियन्ताहरूसँग साथ दिने, साथ रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। जय रेड क्रस। यहाँहरूका अगाडि उभिएर मलाई चाहिँ एउटा कुरा यहाँ राख्नु मन लागेको छ विधानका सन्दर्भमा। त्यो के भने सबैभन्दा रेड क्रसको मूल मर्म, रेड क्रसको जन्म र रेड क्रसको ज्ञान राख्ने स्थान त्यो उपशाखाका सन्दर्भमा हामीहरूको आवाज दह्रो हुनैपर्छ। यसमा हामी तमाम सभासदहरूको राय एउटै हुनुपर्छ। मलाई आज अलिकति मैले अस्ति तारिफ गरेको थिएँ हाम्रो कास्की जिल्ला सभापतिजीले उपशाखाका बारेमा मैले पनि बुझे अनुसार दह्रो आवाज दिनुभएकै हो र त्यो आवाजलाई हामीले 11 जिल्लाको आवाज मानेकै हो। आज यस्तो भयो भने प्लिज कास्की सभापतिजी लगायत म 11 जना सभापतिजीहरूलाई अनुरोध गर्न चाहन्छु, भयो भने होइन, उपशाखा रहनै पर्छ।
कसरी हो त्यसका निमित्त हामी सबैले विशेष आवाज दिनैपर्छ। उहाँ तनहुँको एउटा उपशाखामा उम्मेदवार भएर लड्दै हुनुहुन्थ्यो, म अर्को उपशाखामा काम गर्दै थिएँ अथवा लड्दै थिएँ। त्यसकारण यो एउटा मूल आवाज यहाँहरूसँग राख्न चाहन्छु र अन्त्यमा यो अवसर दिने यो गण्डकी प्रदेश सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। नेपाल रेडक्रस अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय रेडक्रसको मानवीय भावनालाई अङ्गभङ्ग हुने गरी, छताछुल्लो हुने गरी, बर्बाद हुने गरी विधान संशोधन गरिएको छैन। हामी जिल्ला सभापतिहरू त्यहाँ छौँ, हामी उपशाखा हुँदै, जिल्ला कार्य समितिको सदस्य हुँदै, उपमन्त्री मन्त्री हुँदै सभापति भएका मान्छे, हामीलाई थाहा छ नि रेडक्रसमा काम गर्न कति गाह्रो हुन्छ, के हुन्छ। अनि जनमनलाई औचित्य त गरिएको छैन। त्यही भएर म पहिला यहाँहरूलाई नातिकिन विधान पूर्ण रूपमा अध्ययन गर्न मात्रै अनुरोध गर्न चाहे। आत्तिएर होइन, सुरुबाट अन्तिमसम्म चाहिँ अध्ययन गर्नुहोस्। अब म बोल्नुपर्छ, यदि यो विधान अहिले हामीले संशोधन गर्ने विधानमा पहिला नै केही बुझा हुन्थ्यो भने आज यहाँ उपस्थित जति छौँ नि 33% महिला सहभागिता हुन्थ्यो। त्यो रङ्गीचङ्गी हुन्थ्यो। गर्नुहोस् त कतिजना हुनुहुन्छ, जुनियर भाइ बहिनीले गर्दा अलि बढी। हामीले के गल्ती गर्यौँ? विधानमा के महिला सहभागिता गर्नु गल्ती हो? त्यो लेख्नु गल्ती हो? 33% महिलाको सहभागिता सुनिश्चित हरेक तहमा, युवाको सहभागिता सुनिश्चित हरेक तहमा। हिजोको रेडक्रसले सम्पूर्ण बर्बाद बनायो, पुरा चाहिँ भ्रष्टाचारमा चाहिँ चुर्लुममा डुब्यो भनेर धेरै पत्र पत्रिकामा आइसकेपछि आर्थिक आयोग, कर्मचारी नियुक्ति सरुवा बढुवाका यिनै घिनौना खेलहरू हुन्छन् जुन अहिले पनि भयो भन्नुभयो उहाँले। यो पुरानो विधानले गर्दा भएको सेवा आयोगको जस्तो व्यवस्था गरेको छ अहिले विधानमा। यो विधान पूर्ण रूपमा पारित भयो भने, हिजो हाम्रो पर्वतको पूर्व मन्त्रीज्यूले भन्नुहुन्थ्यो केन्द्रमा जाँदा वैभव, पुरा चाहिँ अर्थ मन्त्रालयभन्दा भव्य, जिल्लामा केही छैन। हो, त्यही खोज्ने प्रयास गरेका छौँ हामीले विधानमा। प्रदेशलाई शक्तिशाली गराउने प्रयास गरेका छौँ। केन्द्रका अधिकार कटौती गर्ने कुराहरू चाहिँ विधानमा ल्याएको छ। इभन केन्द्रमा आउने जति पनि परियोजनाहरूको चाहिँ ओभरहेड कस्ट छ त्यो प्रदेशमा आउनुपर्छ, प्रदेशले अनुगमन गर्नुपर्छ भनेका छौँ। अनि आर्थिक आयोग, सेवा आयोग, महिला समिति जस्ता कुराहरूलाई, 7 सिद्धान्त जस्ता कुराहरूलाई सबै विधानमा नै हामीले समेटेर लैजाने कुरा गरेका छौँ। अनि अर्को कुरो भनेको यो भ्रष्टाचारलाई रोक्नको लागि म्यानेजमेन्ट र गभर्नेन्सको रोल पूर्ण रूपमा चाहिँ क्लियरिफाई हुनुपर्छ भनेको छौँ। त्यो वर्ल्डभरिको प्रयास हो, तर नेपालमा सिन्डिकेट छ। यहाँहरूलाई थाहा छ, आफै टेन्डर आह्वान गर्ने, आफै टेन्डर स्वीकृत गर्ने, आफै खरिद गर्ने, आफै दाखिला रिपोर्ट गर्ने, आफै चेक काट्ने, आफै सभा बोलेर पास गराउने। भ्रष्टाचार हुँदैन? त्यो गर्न पाइन्छ? पाइँदैन? छुट्याउने प्रयास गरेका छौँ। अब हामीले विधान जिल्लादेखि केन्द्रसम्म छुट्याउने, ताकि नीति निर्माण गर्नेले नीति निर्माण गरोस्, चेक एन्ड ब्यालेन्स होस्, कार्यान्वयन गर्ने चरणले कार्यान्वयन गरोस्। त्यो एउटा अर्काबाट चेक एन्ड ब्यालेन्स हो र भ्रष्टाचार रोकियोस् र नेपाल रेडक्रसको बिग्रेको छवि माथि आओस् भन्ने चाहनाका साथ म्यानेजमेन्ट र गभर्नेन्सको रोललाई चाहिँ डिफाइन गर्ने प्रयास गरिएको। विधानमा धेरै चेन्ज त्यस्तो गरिएको छैन। मेन आइसिआरसीले खोजेको, आइएफआरसीले खोजेको यो म्यानेजमेन्ट र गभर्नेन्सलाई छुट्टा छुट्टै गरेर जहाँ पनि छ नि। हामीले अस्पताल विकास समितिमा हेरौँदा अस्पताल विकास समितिमा अध्यक्ष बेग्लै हुन्छ, चेक त त्यहाँको चाहिँ डाक्टर एकाउन्टेन्ट अर्को हुन्छ। हामीले नगरपालिकामा हेरौँ, नगरपालिकाको चाहिँ कार्यकारीहरू यसरी नगरपालिकाको जननिर्वाचित बोर्ड एकातिर हुन्छ, कार्यकारी र लेखापालले चेक स्वीकृत गर्छ, कानुनी प्रक्रिया आर्थिक प्रक्रिया बोर्डले गर्छ, भगी भएन भनेर चेक ब्यालेन्स कसले गर्छ? यताबाट चाहिँ जनप्रतिनिधिहरूले गर्छ। यो रेडक्रसको विधानमा पनि यो आवश्यक छ, यो विश्वभरिको प्र्याक्टिस हो भनेर त्यो कुरा ल्याउने प्रयास गरिएको। र अर्को कुरो साह्रै एकदम कन्ट्राडिक्सन भएको किन हो, एकदम बुझ्ने भन्दा पनि एकदम उचाल्ने पछार्ने कुराहरू बढी भएको भनेको यो उपशाखाको सन्दर्भमा। उपशाखा
थाल्नुपर्छ, खतम बनाउनुपर्छ, रेड क्रस अभियानलाई टुक्रा टुक्रा पार्नुपर्छ भनेर विधान समितिको मकसदै होइन। मात्रै उपशाखाहरू त्यहाँ विधानमा लेखिएको छ, वार्ड समिति वा संयुक्त वार्ड समिति। जस्तो अहिले एउटा उपशाखाले 5-6वटा वार्ड हेरेको छ भने त्यो संयुक्त वार्ड समितिको रूपमा रहने, एउटा उपशाखाले एउटा मात्रै वार्ड समिति हेरेको छ भने वार्ड समितिको रूपमा हुने र नगरपालिका गाउँपालिकामा जतिवटा वडा छन् त्यतिवटा समितिहरू बनाउन सकिने त्यो पालिका शाखाले गर्ने। किन त्यसो गरेको भन्दा त्यसको एउटा मात्रै उद्देश्य के हो भने अहिलेको जुन एकीकृत लेखा प्रणाली हो, एकीकृत लेखा प्रणालीले सम्पूर्ण शाखादेखि माथिको लेखा एक गरेर लिए भने अहिले हाम्रो नेपाल रेड क्रस सोसाइटी विगत 2 वर्षदेखि नवीकरण भएको छैन र कतिपय जिल्लामा काम गर्न गाह्रो छ। पहिला चाहिँ सञ्जीव थापालाई चाहिँ यो 11 बुँदा लिएर बल्ल नवीकरण गर्छु भन्ने, अहिले डाक्टर नेत्र तिमिल सिन्हालाई तिमी त डाक्टर नेत्र तिमिल सिन्हा तिमीले यो 11 बुँदा चाहिँदैन त्यसै नवीकरण गर्छु भनेर कसैले भन्न पाउँछ? भन्छ मुद्दा लाग्छ नि, काम पुरा त गर्नु पर्यो नि त। त्यही भएर हामीले आर्थिक रूपमा खोज्ने बेलामा जिल्लाको, प्रदेशको, केन्द्रको, अझ केन्द्र र प्रदेशको लेखा त चाहिँ केन्द्रले केन्द्रीय सभाले लेखा परीक्षकको नियुक्ति गरेर लेखा परीक्षण गर्ने भनेको छ। जिल्ला र पालिकाको जिल्लाले लेखा परीक्षण नियुक्ति गर्ने जिल्ला सभाबाट र त्यसले गर्ने र पालिकाले ती वार्ड इकाइहरूको आम्दानी खर्च लिएर कम्पेयर गरेर जिल्लामा बुझाउने, ताकि कुनै पनि जिल्लाले लेखा परीक्षणमाथि बुझाएको छैन भन्ने नपरोस् अनि हामीलाई कम्पेयर गर्न सजिलो होस् भनेर। अनि एउटा शाखा एउटा दर्ता हुन्छ, त्यसको उपशाखा भएपछि सोझै आर्थिक हिसाब किताब खोज्छ भनेर त्यो आर्थिक हिसाब किताब नखोज्ने बनाउनुको लागि वार्ड समिति भने हुन्छ कि भन्ने कुरा लाग्यो। जस्तो उदाहरणको लागि जुनियर युवा रेड क्रसको त धेरै आर्थिक क्रियाकलापहरू हुन्छ नि त, तर राज्यले त खोजेको छैन। त्यो हिसाबले हो, नत्र उपशाखा किन फाल्ने? उपशाखा म पनि त उपशाखाबाट आएको, म अब त्यही वार्ड एकाइमा हुन्छु, मेरो उपशाखाले 3टा वार्ड हेरेको छ, संयुक्त वार्ड एकाइमा हुन्छु नि अनि उपशाखाको, त्यसरी उपशाखा फाल्ने नै भन्ने होइन। त्यही भएर म एकदम राम्रोसँग यहाँहरूले यो विधान अध्ययन गरिदिनु हुन, हेरिदिनु हुन र नयाँ संरचना, संवैधानिक संरचना, संविधानले मानेको कुरो त स्थानीय तह प्रदेश केन्द्र हो नि, तर जिल्ला सभापतिको हैसियतले यो जिल्लालाई त फाल्नै हुँदैन। जिल्लाले समन्वयकारी भूमिका केन्द्र र प्रदेश अनि पालिका तहमा गर्नुपर्छ, तर नाम चाहिँ जिल्ला समिति नै हुनुपर्छ भनेर समन्वय समिति राख्ने प्रयास चाहिँ गरिएको जिल्ला समिति नै हो। हामी त्यत्तिकै शक्तिशाली छौँ। म दावाका साथ भन्छु, म अहिले पनि सभापति, ल त्यहाँ मेरो कुन कुरा खसियो ल भन्नुहोस्, मोहनजीलाई म प्रश्न गर्न चाहन्छु, कुन कुरा खसिया छ? केही भन्दा खसिया छैन। महिला र पुरुषको समान सहभागिताका कुराले गर्दा एकजना मात्रै सहभागितामा सिन्डिकेट हुनुभयो, त्यहाँ पुरुष मात्रै सहभागी हुनुभयो भनेर एकजना महिला एकजना पुरुष भन्न बाध्य हो। अनि रेड क्रसको सदस्य भइसकेपछि आजीवन विशिष्ट एसएसकार भएपछि उसले एक ठाउँमा त भोट हाल्नु पर्यो क्या, कि यहाँको उपशाखा भोट नहालिकन तपाईँहरू चाहिँ टिको लाएर हार होइन भने उपशाखा भोट हालिन्छ भने यो 33वटा उपशाखा छ त 33वटा बाकस थापे भइहाल्यो नि। किन राजनीति छ अरे त्यहाँ? किन जम्मै हुनुपर्छ? पर्दैन। अनि हिजो कास्की जिल्लाले यत्रो जिल्लाभरि हेर्न हुने, अहिले चाहिँ पोखरा महानगरपालिकाले के महानगरभित्र मात्रै हेर्न सक्दैन? यो के बुझाइ हो कि भएन? म यो कुरातर्फ पनि यदि विधान अधोगामी नै भयो, यो खतमै भयो भने यो पास नगरौँ। किनभने रेड क्रस तपाईँको हाम्रो यो विधान समिति 11 जनाको हो र होइन नि त। एउटा जिम्मा दिएको काम अन्तर्राष्ट्रिय मान्यता अनुसार, राष्ट्रिय संविधान अनुसार, परिवेश अनुसार गर्नुपर्छ भनेर मात्र त हामीले काम गरे हो। फेरि यो शाश्वत डकुमेन्ट होइन। नेपालमा संविधान त 1994 राणा शासनको पालामा बनेको संविधान त अहिले आउँदा चाहिँ 70 वर्षको समयमा 7 चोटि संशोधन भइसक्यो भने यो नेपाल रेड क्रसको विधान पनि त सकिन्छ नि त संशोधन गरेर। त्यही भएर सुझाव दिनुहोस्, यहाँका सुझावलाई कम्पेयर हुन्छ। यहाँहरूलाई बाइपास गरेर हामीले विधान बनाउन सक्दैनौँ, बनाउनु पनि हुँदैन। मोहनजीहरूले राख्ने कुरो केन्द्रीय समितिको बैठकमा राखेर घनीभूत छलफल गर्नु पर्यो। यहाँ यो नल्याएको भए नि हुने आइहाल्यो अनि विधान संशोधन समितिको सदस्य भएको नाताले केही बोल्नु पर्ने भए बोलेको थोरै लामो भयो। यसको लागि माग माग्दै यो तेस्रो वार्षिक सारसभा
जुन भव्य र सभ्य रूपले सम्पन्न हुन गइरहेको छ यसको लागि हार्दिक यो चाहिँ प्रदेश समितिलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद। राखिदिनु र नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य एवं विधान मसौदा समितिका संयोजक आदरणीय अरुण खनाल सरलाई हार्दिक अभिनन्दन। विधान समिति गठन भइसकेपछि र मलाई संयोजक तोकेपछि मैले त्यहाँ उठाएको थिएँ। मैले भन्न खोजेको कुरा के थियो भने अहिले 58 वर्ष भयो नेपालको स्थापना भएको, 17 पटक विधान संशोधन भयो, तर त्यो विधान अहिलेसम्म रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घले स्वीकृति गरेको छैन। यसको मतलब अस्वीकृत पनि गरेका छैन। स्वीकृति नगर्नु भनेको अस्वीकृत पनि हुनु हो, अथवा स्वीकृत अस्वीकृतको त्यस्तो अवस्थामा चाहिँ विधान अड्किएको छ। र अहिले रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घका दुईटा निकाय, रेड क्रसको अन्तर्राष्ट्रिय समिति र अन्तर्राष्ट्रिय महासङ्घले एउटा संयुक्त विधान आयोग बनाएको छ। एकजना अध्यक्ष र तीनजना सदस्य रहेर 7 जनाको एउटा संयुक्त विधान आयोग, जोइन्ट स्ट्याट्युटरी कमिसन भनेर भन्छ त्यसलाई। र त्यसले पनि के भनेको छ भने अब सबै राष्ट्रिय रेड क्रसहरूको चाहिँ विधान यो राष्ट्रिय परिवेश र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनैपर्छ भनेर भनेको छ। र हामीले विधानको मस्यौदा तयार पार्ने क्रममा अब हामीले चाहिँ के विचार गर्नु पर्यो भने राष्ट्रिय परिवेशलाई पनि ध्यान दिनु पर्यो, अन्तर्राष्ट्रिय मापदण्डलाई पनि ख्याल गर्नु पर्यो। त्यही ख्याल गरेर हामीले विधानको मस्यौदा तयार पारेका हौँ। र जहाँसम्म मस्यौदा तयार पार्ने जिम्मेवारी समितिको होइन भन्ने कुरा जुन भनिएको छ, तर हामीलाई स्पष्ट रूपमा भनिएको छ, लेखेर दिइएको छ, त्यो विधानको मस्यौदा तयार पार भनेर भनिएकै छ र त्यो अनुसार हामीले तयार पारेका हौँ। र त्यति मात्र होइन, हामीलाई के पनि म्यान्डेट थियो भने 45 दिनभित्र एउटा मस्यौदा तयार पारेर पेश गर्नु भनिएको थियो। 45 दिनभित्र हामीले मस्यौदा तयार पार्न सकेनौँ। सुझाव सङ्कलन गर्दैमा समय लाग्यो र अनि केन्द्रीय समितिले म्याद थप गरेर भदौको 21 गतेसम्म म्याद थप गर्यो र त्यसपछि म्याद थप्ने अवस्था नरहेको कारण भदौ अरे फागुनको 21 गतेसम्म म्याद थप गर्यो र हामीले चाहिँ फागुनको 21 गतेसम्म एउटा मस्यौदा तयार पार्यौँ। 22 गते शनिबारको दिन थियो, 23 गते आइतबारको दिन हामीले मस्यौदा पेश गर्यौँ। र त्यो मस्यौदा पेश गर्दैको क्रममा मैले एउटा संयोजकको नाताले एउटा चिठी पनि सँगसँगै मेरो हस्ताक्षरसहित पेश गरेको छु। त्यो चिठी पनि यहाँलाई इमेलमा सँगसँगै आएको छ। त्यो चिठी पनि हेरिदिन मैले अनुरोध गर्छु। र हिजो मात्रै म काशी शाखामा पनि एकछिन पसेको थिएँ, उहाँहरू यही विषयमा छलफल गर्दै हुनुहुन्थ्यो। र हो काशी शाखाको सभापतिज्यूले भन्नुभएका जस्तै उपशाखाको व्यवस्थापनको कुरा धेरै चुनौतीपूर्ण बनेको छ अहिले, तर त्यसलाई हामीले पुरै व्यवस्था गरेको चाहिँ होइन। यो चाहिँ यहाँले बुझिदिनु पर्ने हुन्छ। उपशाखाको महत्त्व छ। पहिलेको विधानले उपशाखा धेरै गठन गर्न सक्ने अवस्था पनि आयो, गठन पनि भयो, काम पनि भएको छ। तर मैले अघि भने राष्ट्रिय परिवेश र अन्तर्राष्ट्रिय मापदण्ड यी दुईटा कुरा चाहिँ हामीले ख्याल गर्नै पर्छ। अहिलेको नेपालको राज्यको संरचना के छ त्यो त हेर्नै पर्यो, बुझ्नै पर्यो नि। यसभन्दा अगाडि के थियो? अहिलेका एउटा वडा एउटा गाविस थिए। त्योभन्दा अगाडि गाउँ पञ्चायत अथवा नगर पञ्चायत के भनिन्थ्यो। ती गाविस, गाउँ पञ्चायत, नगर पञ्चायत परिवर्तित भएर एउटा वडा समितिमा त खुम्चिया छन् नि त। अहिले राज्यको संरचना चाहिँ वडा समितिमा क्रियाशील छ भने हामीले रेड क्रसको सङ्गठनलाई पनि त्यही अनुकूल गर्न पर्छ, अन्यथा भोलि हाम्रो विधान स्वीकृति हुँदैन। अहिले हामी कस्तो सङ्कटमा छौँ? हाम्रो विधान छ, त्यो विधान पूर्ण रूपमा हामी कार्यान्वयन गर्न सक्ने अवस्थामा छैनौँ। सिडिओ कार्यालय 11वटा बुँदा चाहिँ पेश नगरेसम्म संस्थाले नवीकरण हुँदैन भनेको छ। त्यो जटिलता छ नि। के हामी सधैँ नवीकरण नभइकन अवैध रूपमा रहिरहने? त्यो त भएन। त्यसैले हाम्रो विधान नेपाल सरकारको प्रतिनिधि भनेको काठमाडौँमा दर्ता भएकोले काठमाडौँको जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित हुनैपर्छ। त्यहाँ मात्र प्रमाणित भएर हुँदैन। रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घ अथवा जो मैले अघि भने संयुक्त विधान आयोग, त्यो विधान आयोगले पनि पारित गरिदिनुपर्छ, सिफारिस गरिदिनुपर्छ। त्यसो भयो भने हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि चल्न सक्छौँ। मैले त्यो
लेखेको चिठीमा हेरिदिनु होला एकपटक कमसेकम। यहाँले धेरैले विधान मात्रै मसौदा मात्रै प्रिन्ट गरेर हेर्नु भएको छ। त्यो चिठीमा पनि मैले उल्लेख गरेको छु। त्यो चिठी संयोजकको रूपमा मैले सही गरेको छु। तर म संयोजक भएको हुनाले अरू साथीहरूको जिम्मेवारी पनि मैले लिनै पर्छ। त्यो मेरो जिम्मेवारी हो। कसैलाई दोष नदिनुहोस्। यदि त्यो दोष दिनुपर्छ भने विधान समितिलाई दिनुहोस्। विधान समितिको पनि संयोजकको रूपमा मैले कुनै कमी कमजोरी गरेको छु भने त्यो जिम्मेवारी मैले लिनुपर्छ, म लिन्छु। तर यो विधान बनाउने क्रममा कतैबाट चाहिँ फेरि थप प्रभावित भयो भन्ने खालको कुराहरू चाहिँ त्यो नहोस्। मैले सुरुमै विधान समितिको संयोजक हुनेमा भनेको छु मैले, म व्यक्तिगत रूपमा रेडक्रसको एउटा कार्यकर्ताको रूपमा काम गर्छु र मलाई प्रभावित पनि गर्न हुँदैन। तर रेडक्रसको साथीहरूबाट त प्रभावित हुनै पर्यो नि, सुझाव लिनु पर्यो। त्यो पनि त एउटा सुझाव लिने क्रममा प्रभावित हुनै पर्यो। र म यदि कुनै सिद्धान्तबाट दायाँ बायाँ विचलित भएँ भने तपाईँले औँलो ठड्याउनुहोस्। मैले आफ्नो तटस्थता, आफ्नो स्वतन्त्रता र एकता यी जति पनि सिद्धान्तका भावनाहरू छन् त्यसबाट विचलित भएँ भने मलाई तपाईँले औँलो ठड्याउनुहोस्। म त्यसमा चाहिँ म अलग दिन तयार छु भनेर मैले भनेको छु। यस्तै फोरमहरूमा पनि, ठुलो फोरमहरूमा पनि मैले भनेको छु। र त्यसैले यदि विधान हामीले रेडक्रसलाई घाटा हुने खालको बनाएको छौँ भने पारित गर्ने नगर्ने त हामीले होइन, हामीले एउटा मस्यौदा पेश गरेका छौँ। अझै पनि सुझावको लागि चाहिँ यहाँहरूको बिचमा पठाइएको छ र अझै सुझाव लिन बाँकी नै छ। केन्द्रीय समितिले पनि त्यसलाई पारित गर्नुपर्छ र केन्द्रीय अधिवेशनमा, अझ विधान अधिवेशनमा पेश गर्ने भनिएकै छ। त्यहाँबाट पारित हुन बाँकी नै छ, पारित हुनै पर्छ। त्यो हामीले बनाएको नै अन्तिम विधान होइन, हामीले भनेको छौँ प्रारम्भिक मस्यौदा हो। त्यसपछि फेरि अर्को मस्यौदा, दोस्रो मस्यौदा, तेस्रो मस्यौदा र अन्तिम मस्यौदा तयार होला। त्यसैले मैले चाहिँ यहाँलाई छोटो गर्नु भन्ने पनि मलाई आइसक्यो। त्यसैले म चाहिँ के भन्छु भने यो विधान भन्ने कुरा तपाईँ सबैको चासोको विषय हो। यसले कसैलाई अवमूल्यन गर्न खोजेको पनि होइन। राष्ट्रिय परिवेश र अन्तर्राष्ट्रिय मापदण्डलाई आधार मानेर बनाइएको रेडक्रस भनेको काम गर्ने हिसाबमा राष्ट्रिय हो, मूल्य मान्यता र सिद्धान्तको हिसाबमा अन्तर्राष्ट्रिय हो। त्यसैले यी सबै कुरालाई ख्याल गर्ने गरी विधान बनाइएको छ र यहाँ यो विषय चर्चामा आएको कारणले मैले केही बढी बोलेँ होला, त्यसको लागि क्षमा दिनु होला। अन्त्यमा यो तेस्रो वार्षिक साधारण सभा जुन गण्डकी प्रदेशको भइरहेको छ यसको सफलताको कामना गर्दछु। किनभने साधारण सभा भनेको त संस्थालाई दिशानिर्देश गर्ने निकाय हो, त्यहाँ त्यस सम्बन्धमा पनि छलफल हुनुपर्छ। र हामीले यो गण्डकी प्रदेश मात्रै होइन, सबै प्रदेशहरूको संस्थागत विकासमा र त्यहाँको भौतिक र प्रशासनिक संरचनामा पनि विधानले केही योगदान गर्नुपर्छ भनेर विधानमा त्यो प्रोभिजन राखेका छौँ। त्यसैले यी कुराहरूलाई सबैले रिन्यू गरिदिनु होला। थप छलफल गर्ने त मौका अरू पनि छन् विधानको बारेमा, सुझाव दिनै सक्नुहुन्छ र सुझाव दिनु होला। र हामीले अन्तिम मस्यौदा हामीले पेश गर्नेछौँ। पारित गर्ने नगर्ने त फेरि हामी मात्रै होइन, यहाँहरू पनि हुनेछ। यति भन्दै म यहीँ आफ्नो भनाइ टुङ्ग्याउँछु। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय उपकोषाध्यक्ष, आज कार्यक्रमका विशिष्ट अतिथि श्री ओम पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी लगभग 7.5 महिना रेडक्रसमा आयौँ र त्यसभन्दा अगाडि हामीलाई नेपाल सरकारले दिएका निर्देशनहरू, 11 बुँदाका निर्देशनहरू, सँगसँगै ललितजङ साईले दिएको रिपोर्ट, त्यसै गरी समाज कल्याण परिषदले, गृह मन्त्रालयले, सिडिओ कार्यालयले दिएका रिपोर्टहरू कार्यान्वयन गर्ने र त्यो कार्यान्वयनका चरणमा विभिन्न गतिविधिहरू सञ्चालन गर्नुपर्ने कामहरू थिए। तर नेपाल रेडक्रस सोसाइटीलाई यहाँहरू सबैले सुन्नुभएको छ, थाहा छ। र नेपाल रेडक्रस सोसाइटीमा सबभन्दा ठुलो भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारको विषयमा विभिन्न मिडियाहरूमा दिन-रात अहोरात्र आइरहेका थिए। त्यसै सन्दर्भमा हामीले ती विषयहरूलाई किनारा लगाउनु पर्ने, ती विषयहरूमा के हो त भनेर छानबिन गर्नुपर्ने जस्ता कामहरू पनि हाम्रो लागि आइरहेको थियो। र त्यसै सन्दर्भमा विगतका वर्षदेखि नेपाल रेडक्रस सोसाइटी नवीकरण भइरहेको थिएन र सँगसँगै नवीकरण मात्र नभएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँबाट चाहिँ विधानको बारेमा पनि प्रसङ्गहरू आइरहेका थिए। विधान संशोधन गरेर जानुपर्छ जस्ता खालका भनाइहरू, सुझावहरू आइरहेका थिए। ती सुझावहरू कार्यान्वयन गर्ने चरणमा अहिले हामी आइरहेका छौँ र
विभिन्न विषयमा हाम्रो महासचिव महामन्त्रीज्यूले धेरै कुराहरू राख्नुहुनेछ। सर्वदेव महामन्त्रीज्यूले उहाँले आफ्नो रोड म्यापको बारेमा र त्यसपछि श्वेतपत्र निकालेका थियौँ, श्वेतपत्रको बारेमा पनि धेरै कुराहरू यहाँको बिचमा राख्नुहुनेछ। र म थोरै यो विधान संशोधनको विषयमा अलिकति कुरा राख्न चाहन्छु। साथीहरू सबैलाई थाहा छ विधान संशोधन गर्नुपर्ने अहिलेको रेड क्रसको बाध्यता भन्ने कुराहरू यहाँहरूको बिचमा पहिलोचोटि राख्न चाहन्छु। कसरी बाध्यता भयो त भन्दा नेपाल रेड क्रस सोसाइटीको विधानलाई आइएफआरसीले आजसम्म पनि त्यो विधान नेपाल रेड क्रस सोसाइटीको विधानलाई स्वीकृति गरेको छैन। अर्थात् त्यो राम्रो पनि भनेको छैन, नराम्रो पनि भनेको छैन। राम्रो बनाऊ त्यसपछि हामी स्वीकृत गर्छौँ भन्ने खालका सुझावहरू आइरहेका छन् र त्यो बारम्बार आज भोलिसम्म ती सुझावहरू तपाईँहरूले विधानलाई मोर डेमोक्रेटिक बनाउनुहोस्, एउटा मानवाधिकार मैत्री बनाउनुहोस्, त्यसै गरी समावेशीको कुराहरूलाई त्यहाँ बढी जोड्नुहोस्, त्यस्तै यो गभर्नेन्स र म्यानेजमेन्टलाई छुट्याउनुहोस् जस्ता मुद्दाहरूमा उहाँहरूले चाहिँ जोड गर्नुभयो र भन्नु भइरहेको छ। त्यसैका आधारमा रहेर हामीले अहिले विधान संशोधनको मसौदा चाहिँ तयार गरेका छौँ। तर यहाँ के बुझ्नु पर्यो भने विधान यो मसौदा संशोधनको मसौदा मात्रै हो, तर विधानका अझै प्रक्रियाहरू बाँकी छन्। तपाईँहरूलाई अझै 6 गतेसम्म चाहिँ विधानको सन्दर्भमा केही कमेन्टहरू छन् भने विधानका बारेमा केही कुराहरू राख्नु छ भने सच्याउनु पर्ने छ भने थप गर्नु घटाउनु पर्ने छ भने पनि अझै मौका छ 6 गतेसम्म भन्ने कुराहरू पनि आएको छ। त्यसपछि यो केन्द्रीय कार्य समितिको बैठक हुन्छ, त्यसमा पनि यो व्यापक रूपमा छलफल र बहस हुन्छ। छलफल र बहस भइसकेपछि फेरि यो विधान अधिवेशनमा यो जानेछ र विधान अधिवेशनले पारित भएपछि मात्रै यो लागू हुनेछ भन्ने कुराहरू चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। तर खास गरी 2-3टा कुरामा बढी प्रश्नहरू उठेका छन्। यो उपशाखाहरू के हुन्छ? उपशाखाहरूले हामीले एउटै मात्रै सन्दर्भमा के भन्यो भने वैधानिक दायित्व अडिट गर्ने दायित्वबाट चाहिँ यसलाई मुक्त गर्छ। किनभने अहिले 1536वटा उपशाखा छन्। 1536को अडिट नआएर काठमाडौँमा नवीकरणका कामहरू गर्न हाम्रो समस्या भइरहेको छ। नवीकरण त केन्द्रीय रेड क्रसको एउटै विधान छ, एउटै प्यान छ। एउटै प्यान र एउटै विधान भएपछि उसले केन्द्रीकृत रूपमा चाहिँ रेड क्रसको केन्द्रीय समितिले के गर्नुपर्ने छ भने अडिट गर्नुपर्ने छ केन्द्रीय कार्यालय। 1536वटाको अडिट गर्ने कुरा चान्चुने होइन र यो भइ गाह्रो छ। र सबै रेड क्रस यहाँ जस्तो पोखरामा गण्डकीमा जति रेड क्रसको चाहिँ व्यवस्थित ढङ्गले छ देशभरिमा रेड क्रसका व्यवस्थित छैन र देशभरिमा काहीँ खल्तीमा छन्, काहीँ कसैको झोलामा, काहीँ कसैका ऱ्याकमा दराजमा रेड क्रसको उपशाखाहरू पनि छन् र कतिपय ठाउँमा सुन्दछु रेड क्रसका जिल्ला शाखाहरू पनि त्यस्तै पनि छन् भन्ने कुराहरू सुनिन्छ। त्यस कारणले अडिटबाट मात्रै मुक्त गरौँ, अरू कुरा चाहिँ नचलाउँ भन्ने हो। अब निर्वाचनको कुरा चाहिँ अघि नै भनिहाल्नुभयो। प्रतिनिधित्वको कुरा चाहिँ के छ भने वडा-वडामा प्रतिनिधित्व गर्ने, वडा-वडाबाट प्रतिनिधित्व गरेर ल्याउनु पर्यो र निर्वाचनले नै ल्याउनुपर्छ भन्ने कुरा। यसको एउटा तर्क के छ भने नेपाल रेड क्रस सोसाइटीमा 10 लाख भोलिन्टियर छन् भन्ने छ। 10 लाख भोलिन्टियर छन् र 1.5 लाखभन्दा बढी मान्छेहरू चाहिँ यसका आजीवन सदस्यहरू छन् भन्ने छ। ती आजीवन सदस्यहरूलाई समेट्ने अथवा तिनको भावनालाई रेड क्रसको भावनामा कसरी मूर्त रूपमा आउँछ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँ सहभागिताकै प्रश्न बढी आउँछ। त्यो सहभागिताको प्रश्नलाई जोड गर्नको लागि चाहिँ हामीले के गर्यौँ भने सबैको प्रतिनिधित्वको हिसाबले र उहाँहरूको उपस्थितिको हिसाबले पनि त्यो गर्नु हुँदैन है, उहाँहरूलाई सबै सहभागी गराउनुपर्छ। यसको कारण के भने हामी डेमोक्रेसी अथवा हामी लोकतन्त्रवादी, हामी मानवाधिकारको बारेमा, हामी सहभागिताको बारेमा, हामी अर्काको आत्मसम्मानको बारेमा भन्ने विषयमा चाहिँ हामी के गर्छौँ भने वकालत गर्दै हिँड्छौँ। र त्यो वकालतको सन्दर्भमा कसरी जोड्दा भन्दा उहाँहरूको सहभागिता भयो भने मात्रै ती कुराहरूले चाहिँ पुष्टि गर्ने सम्भावना रहन्छ र पुष्टि गर्नको लागि पनि उहाँहरूलाई सहभागिता गर्नुपर्छ भन्ने सन्दर्भमा मात्रै यी कुराहरू आइरहेका। अब कतिपय कुराहरू मानवाधिकारका 7 सिद्धान्त भनेर हामीले भन्छौँ त के अरे रेड क्रसका 7 सिद्धान्तहरू भन्छौँ। हामी रेड क्रसका 7 सिद्धान्तहरू चाहिँ के हो भन्नु छ भने कार्यान्वयन गर्नु त पर्यो। सिद्धान्तहरू जस्तो छ नि यहाँ सिद्धान्तहरूको कुरा गर्दा चाहिँ निष्पक्षता भन्ने कुरा छ, तटस्थता भन्ने कुरा छ, स्वाधीनता भन्ने कुराहरू छ। यी कुरा कहाँबाट झल्किनुपर्छ भने हाम्रा कामका गतिविधिले झल्किनुपर्छ एउटा। अर्को विधानबाट
विधानबाट आएका कुराहरूबाट झल्किनुपर्छ। अर्को कुरा चाहिँ हाम्रो काम गर्ने प्रक्रियाहरूमा यी कुराहरू झल्क्यो भने मात्रै यी 7 सिद्धान्तहरूलाई चाहिँ हामी कार्यान्वयन भएको ठान्दछौँ अथवा कार्यान्वयन हुनुपर्छ भन्ने सन्दर्भमा जोड गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो केन्द्रीय समितिको त्यस्तो स्ट्रङली विधानमा चाहिँ नहुने कुराहरू नराम्रा कुराहरू नहोस् भन्ने सन्दर्भमा हामी धेरै सचेत छौँ र हामी देशभरिकै भावनाहरूलाई समेटेर जानुपर्छ भन्नेमै हामी चाहिँ बढी गर्न चाहन्छौँ। र अर्को एउटा कुरा चाहिँ के हो भने यसमा संहिता प्रणाली संहिताको गाउँमा नगरपालिका गाउँपालिकाहरू छन्। ती गाउँपालिका नगरपालिकामा रेड क्रसलाई कसरी एट्याचमेन्ट गर्ने किनभने उहाँहरूसँग बजेट छ उहाँ सरकार छ सरकारसँग नेपाल रेड क्रस सोसाइटी एट्याचमेन्ट हुने तरिकालाई पनि हामीले अपनाउनुपर्छ भनेर हामीले गाउँपालिका नगरपालिका स्तरमा जान खोजेका हौँ। र यसमा किन जानु आवश्यक छ भने त्यहाँ पैसा छ त्यो पैसा र नेपाल रेड क्रस सोसाइटीको स्रोत जाँगर हाम्रो चाहिँ स्किल त्यो स्किल त्यहाँ मिल्यो भने के हुन्छ भने खास गरी जनताहरूलाई न्याय दिने सन्दर्भमा र जनताहरू पीडितहरूकोमा तत्काल पुर्याउने सन्दर्भमा त्यहाँ पैसा पनि हुन्छ। अरू ढङ्गले पनि सँगै काम गर्न गयो भने सरकार र हामी सँगसँगै गएको पनि सान्दर्भिकता झल्किन्छ। त्यसो भएकोले त्यो कामका लागि चाहिँ हामीले गर्नु पऱ्यो। अर्को महत्त्वपूर्ण कुरा के हो भने महिलाको सन्दर्भमा चाहिँ 33% महिला भन्ने छ अन्त 50% को माग आइरहेको सन्दर्भमा हामीले यो कुराहरू खुम्च्याएर जानु हुँदैन उहाँहरूलाई ओपनै गर्नुपर्छ र महिलाहरूको 33% सहभागितालाई चाहिँ जोड गर्नुपर्छ भन्ने सन्दर्भमै हामी बढी आइरहेका छौँ। र यति कुराहरू यहाँहरूको बिचमा राखेँ र छोटकरीमा अरू कुरा राख्दाखेरि मोहन सरले यो कुराहरू केन्द्रीय समितिको बैठकमै जोडतोडले उठाउनु भएको भए अझ गजब अझ सान्दर्भिक हुन्थ्यो भन्ने मलाई लागेको छ। र मोहन सरले जत्तिकै मिठो ढङ्गले ताली बजाउने ढङ्गले भाषण गर्न त मलाई आउँदैन तर यो कुरा उहाँले त्यो बेला गरेको भएदेखि अझ सान्दर्भिक हुन्थ्यो। यति कुरा राखेँ र सबैको भावना समेटिएको छ। उहाँहरूको भावनासँग पनि मेरो उहाँको भावनासँग विमत होइन तर यो कुराहरू राख्ने मत राख्ने ठाउँ चाहिँ कहाँ हो भने केन्द्रीय समितिको सदस्यले केन्द्रीय कमिटीको बैठकमै राख्नुभएको भए उत्तम हुन्थ्यो भन्ने मात्रै कुराबाट मैले जोडेको। यो कुरा विगतमा पनि हाम्रो अब 12-13 गते हुने कार्यसमितिको बैठकमा मोहन सरले यसै गरी जोडतोडले त्यहाँ कुराहरू राख्नुहोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। र कुनै पनि यो अँध्यारो कुनाबाट यो विभिन्न ठाउँबाट भन्ने कुराहरू जुन कुरा प्रमाणित हुँदैन प्रमाणित नभएका कुराहरू नबोलिदिएको भए अझ सान्दर्भिक हुन्थ्यो। अर्को कुरो कुनै पनि एउटा राजनीतिक सिद्धान्तबाट अभिप्रेत भएर भन्नुहुन्छ हामीलाई म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपाल रेड क्रस सोसाइटी भित्र आउँदा राजनीतिक हिसाबले आइयो होला तर नेपाल रेड क्रस सोसाइटी त जो हामी काम गरिरहेका छौँ त्यहाँ पोलिटिक्सको पनि हामीले झल्किन दिएका छैनौँ झल्किन दिँदैनौँ भन्ने कुराहरू कमिटमेन्ट पनि यहाँहरू राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरू बिदा हुन चाहन्छु। नमस्कार। आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय कार्य समितिका महामन्त्री पिताम्बर अर्यालज्यूलाई आफ्नो उद्घाटन मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु। यहाँ सभासदहरूको उपस्थिति अथवा प्रतिनिधिहरूको उपस्थिति छ जसले हाम्रा जिल्ला शाखाहरूको विकास र विस्तारको लागि गर्नुपर्ने कार्यहरू भोलिको योजनाहरू यो सबै तर्जुमा गर्नको लागि यहाँहरूले विशेष छलफलहरू गर्नुहुनेछ र अगाडि बढाउनुहुनेछ भन्ने म कामना पनि गर्छु र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा यहाँहरूले धेरै पूर्व वक्ताज्यूहरूले धेरै खालका आफ्ना चिन्तनहरू मुद्दाहरू उठाउनु भएको छ र कति कुराहरू सायद अहिले यही छोटो समयमा व्यक्त गर्न सम्भव पनि नहोला तर धेरै कुराहरू यहाँ प्रष्ट हुने अवसर पनि भइसकेको पनि छ। म केही मुद्दाहरू यहाँ राख्ने अनुमति चाहन्छु। विशेष गरेर हामी सबैलाई थाहा छ अहिले नेपाल रेड क्रस सोसाइटी केन्द्रीय तदर्थ समिति विशेष अवस्थामा गठन भएको समिति हो। सायद हामी यो संस्था स्मुथ रूपमा अगाडि जान सकेको भए यो अवस्था आउने थिएन र यो अवस्था आइसकेपछि हामी सबैले राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा तदर्थ समितिलाई मानेको र यसले कार्य अगाडि बढाओस् भन्ने पनि सबैको चाहना र त्यो अपेक्षा हो र त्यही अनुरूप हामी प्रतिबद्ध छौँ र यो कामहरूलाई अगाडि बढाउन चाहन्छौँ। र यो भन्दै गर्दाखेरि कति कुराहरू बाहिर नआएको पनि हुनसक्छ। हामीले सुरुकै समयदेखि जहिलेदेखि हामी बहाल गऱ्यौँ
त्यो समयदेखि केही निर्णयहरू पनि भएका छन्। झट्टै हेर्दा सानो सानो खालको निर्णयहरू छ, तर त्यो निर्णयहरूले दीर्घकालीन अवस्था रूपमा हामी सबैलाई, रेडक्रस कर्मीहरूलाई एउटा प्रोत्साहन गर्ने अथवा रेडक्रसको भावनालाई अझ जागृत गर्ने र छविलाई बढाउनलाई मद्दत गर्छ भन्ने हामीलाई लागेको छ। तर यसको विशेष गरेर हेर्ने, जज गर्ने, सुझाव दिने यहाँहरू नै हो। त्यो कारणले कहिलेकाहीँ हामीले गरेका कामहरू हामीलाई ठिक लाग्न सक्छ, तर यहाँहरूलाई नलाग्न पनि सक्छ। यो कुरा उठाउनुपर्छ र यो उठाउने यहाँहरूको दायित्व हो भने सुन्ने, त्यो धैर्यता राख्ने हाम्रो दायित्व पनि हो। त्यस कारणले गर्दा म फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने यहाँहरूलाई ठिक नलागेका कुराहरू, विषयहरू हामी रेडक्रसको समग्र विकासको कुरा गर्दैछौँ, व्यक्तिको विकासको कुरा गर्दैछौँ, कुनै पोलिटिकल विचारको कुरा गर्दैछौँ। रेडक्रस 7वटा सिद्धान्तहरूबाट सञ्चालित संस्था भएको कारणले हामी सबैको दायित्व के हो भने यी सिद्धान्तहरूलाई पालन गरेर अगाडि बढ्छौँ भन्ने नै त्यो प्रतिबद्ध हुनु पनि पर्छ र गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामी 2-3टा कुराहरू सुरुमा भनेका थियौँ। त्यो भन्दै गर्दाखेरि हामीले केन्द्रीय कार्य समितिले अहिलेको खर्चलाई मितव्ययी कसरी हुने भनेर धेरै प्रयासहरू गरेका छौँ। संस्था अहिले घाटामा छ। यो भनेको फेरि मैले किन घाटामा गयो भन्ने विषय धेरै कारणहरू छन्। जस्तै रेडक्रसले कहिल्यै पनि सरकारबाट अनुदान पाउँदैन। केन्द्रीय कार्यालय हो, अहिले जिल्ला शाखाहरूले भर्खर यहाँ म सूर्य सरसँग पनि धेरै रिपोर्टहरू हेरेँ। अहिले चाहिँ यो सहकारीको कामहरू भएको छ जिल्लामा, जस्तै सिन्धुली अथवा अरू कति जिल्ला शाखा, मैले 1-2टा नाम लिएँ, झापा नै भनौँ अथवा अरू शाखाहरूले रिसोर्स जेनेरेट गर्नुभएको छ। तर पनि रेडक्रस एउटा एनजिओको रूपमा ट्रिट भएको कारणले गर्दा रेडक्रसले त्यो खालको प्रिभिलेज पाएको छैन अथवा त्यो सरकारबाट पाउने सुविधा नपाएको अथवा एउटा आर्थिक रूपमा सहयोग पाउन सकेको छैन, जसले गर्दा हामी अन्तर्राष्ट्रिय सहयोगमै निर्भर गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हाम्रा स्रोत र साधनहरू ज्यादै सीमित रूपमा रहेका छन् र अहिलेको वर्ल्ड बजार के छ भने ज्यादै कम्पिटेटिभ छ। यो कम्पिटेटिभ मार्केटबाट रिसोर्सलाई कसरी ट्याप गरेर ल्याउने भन्ने कुरा चाहिँ हामीलाई एकदम सक्षम छौँ, हामी पारदर्शी छौँ, काम गर्न सक्छौँ भन्ने कुरा पनि प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हाम्रा धेरै बाध्यताहरू पनि छन् र मैले अघि भनेको थिएँ कि हामी मितव्ययी बन्नु पर्यो भन्ने खालको कुराहरू गऱ्यौँ र जस्तै हामीले भर्चुअल मिटिङलाई हामीले इन्डोर्सहरू गऱ्यौँ। झट्टै हेर्दा यो सानो खालको देखिन सक्छ, तर ऐतिहासिक रूपमा भोलि यसलाई फलो गरेर जाने, आउने समितिहरूले कसरी लिएर जाने भन्ने कुराको लागि दृष्टान्त पनि हो। अर्को कुरा, हामीले रेडक्रसको कुनै पनि कार्यक्रम सुर्तीजन्य अथवा मदिराजन्य कामहरूको लागि शून्य सहनशीलता हामी गर्नुपर्छ भनेर भन्यो। कुनै पनि रेडक्रसको कार्यक्रममा अब मदिराजन्य अथवा सुर्तीजन्य चिजहरूको प्रयोग हुँदैन। त्यो भनेको सायद यो राम्रो डिसिसन हो भन्ने नै हामी सबैलाई लाग्छ, किनभने रेडक्रसमा गरिने कामहरू मानवीय भावनाले र आउने स्रोत साधनहरू पनि त्यसैको लागि प्रयोग हुनुपर्ने हुन्छ। अर्को कुरा, हामीले जस्तै रेडक्रसकै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेर्नुभयो भने आइएफआरसीको महासचिव अन्तर्राष्ट्रिय ट्राभलहरूमा जाँदा बिजनेस क्लास प्रयोग गर्न पाउँदैन। त्यो भनेको जेनेभाबाट नेपाल आउनको लागि कम्तीमा 30-40 हजारको बिजनेस क्लास र इकोनोमिक क्लासमा फरक पर्छ। सस्तो टिकट र महँगो टिकट भन्ने हुन्छ। युएनको महासचिवले चाहिँ महँगो टिकट पनि प्रयोग गर्छ, तर रेडक्रसको महासचिव अथवा कुनै पनि हेड अफ कन्ट्रीहरूले त्यो प्रयोग गर्न पाउँदैन। हाम्रैमा हेर्नुभयो भने काठमाडौँदेखि धनगढीसम्म कम्तीमा 5000 को फरक पर्छ, महँगो टिकट र सस्तो टिकट 12000। अब भन्नुहोस्, हामीले सबैले सस्तो टिकट प्रयोग गर्नुपर्छ भनेर भनेका छौँ र सबै केन्द्रीय सदस्य पदाधिकारीहरूले हामी सस्तो टिकट प्रयोग गर्छौँ। अहिले होला यो प्रोजेक्टबाटै हामी ट्राभल गरौँला, अब एउटा टिकटबाट 5000 आयो त्यो कहाँ गयो त भन्ने प्रश्न होला। कुनै व्यक्तिको खल्तीमा आउने त होइन, तर भोलि हामीले के गर्न सक्छौँ भने जुन जोखिममा रहेका समुदायहरूलाई
दिन सकिने अवस्था त हुन्छ नि, त्यो सेभ भएको पैसा त प्रोजेक्टमै रहन्छ नि। यी खालका कुराहरू छन्। यो सर्कुलर यी तिनटै कुराहरू यहाँहरूलाई पनि भएको छ र मलाई लाग्छ हामी सबैले त्यसलाई चाहिँ प्रयोग गरेका छौँ भन्ने मलाई चाहिँ पूर्ण विश्वस्त पनि छ। अनि अर्को कुरा, हामीले धेरै कुराहरू रिभ्यू गर्यौँ। अहिले नै पनि अब धेरै साथीहरूले यहाँ प्रसङ्ग उठाउनु हो कि पदाधिकारीहरू अलिक ट्रान्सप्यारेन्ट हुनु पर्यो अथवा यसरी निर्णय गर्नु भएन भन्ने खालको कुराहरू उहाँहरूले उठाएका जेन्युन कुराहरू सुन्नको लागि हामी सधैँ तत्पर छौँ र हुनुपर्छ। तर मलाई लाग्छ, मेरो विनम्र अनुरोध के छ भने यी कुराहरू पनि केन्द्रीय कार्य समितिको मिटिङमा उठाउँ। जहाँनिर कमी कमजोरी छ त्यसलाई हामीले हटाउनुपर्छ। तर कति कुराहरू कम्युनिकेसन ग्यापको कारणले यदि भएको हो अथवा त्यो स्पष्ट नभएको हो भने हामी त्यतिखेर स्पष्ट पारौँ। कहिलेकाहीँ के हुन्छ भने मेसेज बाहिर जाँदाखेरि गलत गयो भने यो हाम्रो मात्रै इस्यु होइन, यो नेसनल इस्यु हो र हामी सबै स्वयंसेवकहरू जसले हामी यसमा वर्षौँ वर्षदेखि समय दिएका छौँ उहाँहरूको पनि एउटा आस्थाको कुरा हो। त्यो आस्थामा चोट चाहिँ कसैलाई लाग्नु हुँदैन। यदि हामी प्रतिनिधित्व गरेर त्यहाँ जाने एकजना दुईजना तीनजनाले गरेको गलत कामले अरू सबै समग्र हाम्रा स्वयंसेवकहरूलाई चोट लाग्ने अवस्था चाहिँ हुनु हुँदैन। यो मेरो चाहिँ भावना र सोच हो र मलाई लाग्छ यसमा हामी सबै त्यसमा विश्वस्त छौँ होला। अब अर्को कुरा मैले यहाँ राख्नै पर्ने हुन्छ कि हामीले सायद अहिले यो भन्दै गर्दाखेरि लाग्न सक्छ र अब हामी फेरि पनि कमिटीमा छलफल गर्छौँ। आजभन्दा पहिलाका दिनहरूमा हामी 12वटा 13वटा समितिहरू भयो। झट्टै हेर्दा त्यो राम्रै हो, समिति छन्, विभागीय समितिहरू, सबैको इङ्गेजमेन्ट भएको छ। तर त्यसले आउटपुट कति ल्यायो र रिसोर्स कति खर्च भयो? वास्तवमा 14वटा समिति विभागीय समिति बनाउँदाखेरिको खर्च कति हुन्छ? ठेक्नै नसकिन्छ। अर्को हिजोका दिनमा भूकम्प आयो, रिसोर्स आयो, तर सधैँ मेगा डिजास्टर नभएसम्म रिसोर्स आउँदैन। त्यो कारणले गर्दा हामीले अब यो खालका समितिहरू विभागहरू पनि नेपाल रेडक्रसमा चाहिँ 14वटा अथवा 12वटा विभाग चाहिने हो कि होइन, यो कुराहरू मैले किन भन्न खोजेको यहाँहरूसँग विनम्र अनुरोध गर्न खोजेको भने हाम्रो म्यान्डेट केवल चुनाव गराउने मात्रै भन्दा नि संस्थालाई पनि केही स्मुथ रूपमा ट्रान्सफर गर्ने हो। यदि संस्थाले आफ्ना सेवाहरू दिन सक्छ कि सक्दैन त्यो पनि हेर्नै पर्ने हो। त्यो कारणले केही कामहरू यहाँभित्र हामी अहिले हुन त अहिले पुरै निर्णय भएको छैन, धेरै अध्ययनहरू हुँदैछन्, कार्यदलहरूले प्रतिवेदनहरू दिँदैछन्। त्यसको आधारमा मलाई लागेको कुनै पनि सोचको आधारमा मात्र होइन अथवा केन्द्रीय कार्य समितिलाई मात्रै लागेको कुराको सोचको आधारमा होइन, तर वास्तविकताको आधारमा निर्णय गर्नुपर्छ भनेर हामीले यसमा केही अध्ययनहरू गर्दैछौँ। र डेफिनेटली भोलिका दिनहरूमा नेपाल रेडक्रस सोसाइटीको 12वटा विभाग हुँदैन, कम हुन्छ। तर कति हुन्छ म अहिले भन्न पनि सक्दिनँ र त्यो भन्नु कतिको जायज हुन्छ। हामी धेरै अध्ययन गर्दैछौँ। अर्को कुरा, भोलिका दिनहरूमा हामी समितिहरूमा ठुलो समिति बनाएर हामीले त्यसमा नि खर्च गर्ने अवस्था चाहिँ हुँदैन। अब यो भन्दै गर्दा यहाँहरूले कतै इङ्गेजमेन्ट घटाउन खोज्नु भएको हो कि रिसोर्स त मितव्यय हुने त भन्नुहुन्छ, त्यो भने जिल्ला अथवा प्रदेशका साथीहरूको सहभागिता कसरी हुन्छ यो प्रश्न यहाँहरूले गर्न सक्नुहुन्छ। र यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले थोरै प्रदेशलाई बलियो बनाउँ भनेर हामीले यो निर्णय भइसकेको छ। अहिले पनि प्रदेशले अब यहाँहरूले कार्यक्रमहरू तर्जुमा गर्नु होला। बजेटको सिलिङ हामीले बढाएका छौँ। अहिले हामी 20 लाख बजेट, पहिला हामी लगभग 5-6 लाखको बजेट सिलिङ थियो भने अहिले 20 लाख बनाएका छौँ। अब यो आधारमा ग्रेजुअली प्रदेशलाई कसरी सशक्त बनाउने, क्लोजर टु द कम्युनिटी कसरी बनाउने अथवा समुदायसँग नजिक कसरी बनाउने भन्ने खालको हाम्रो अवधारणा अनुरूप अब सकेसम्म जति पनि प्रोजेक्टहरू सञ्चालन भएका छन् तिनीहरूलाई हामी टाइअप गर्ने। जस्तै अहिले नै कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा भएका प्रोजेक्टहरू अब बुटवल अथवा भालुवाङ र सुर्खेतमा रहने निर्णय हामीले गरिसकेका छौँ। अब यहाँहरूले अर्को प्रश्न सोध्न सक्नुहुन्छ कि विधानको संशोधनको विषय किन उठाइयो भन्ने कुरा। अहिले म आएका विधानको प्रस्ताव 100% ठिक छ भनेर म भन्दिनँ।
धेरै कुराहरू सुधार गर्नुपर्ने छ। रेड क्रसलाई बलियो बनाउनै पर्ने हुन्छ र यहाँ लामो समयदेखि काम गर्नुभएका स्वयंसेवकहरूको कदर र यसलाई चाहिँ अगाडि बढाउने हामीले गर्नै पर्छ र त्यसै कारणले गर्दा यहाँहरूलाई सुझाव दिनको लागि हामीले भनेका छौँ। र अहिले पनि तदर्थ समितिले मात्रै बनाएर अथवा केन्द्रीय अहिलेको मसौदा समिति अथवा तदर्थ समितिले बनाएर मात्रै यो टुङ्गिने अवस्था होइन। यो भनेको हाम्रा सम्पूर्ण रेड क्रसका 77 जिल्ला 7वटै प्रदेश सबैबाट आएका सुझावहरूको आधारमा हुन्छ। तर यो भन्दै गर्दा हामीले 2-4 वटा कुरामा ध्यान दिनै पर्छ। त्यो भनेको के हो भने हामी एक स्टेप अगाडि त जानै पर्छ। त्यो भनेको मैले फेरि पनि भन्छु कि महिलाको सहभागिता हाम्रो संविधानले नै यो कुरा राखेको छ। अब 33% महिलाहरूको सहभागिता चाहिन्छ है। कहावत छ, एकजना व्यक्तिलाई एजुकेसन दिनुभयो भने अथवा एकजना मेललाई दिनुभयो भने उसलाई मात्रै हो, एकजना फिमेललाई दिनुभयो भने त्यो परिवारलाई दिएको एजुकेसन भन्ने छ। अहिले हेर्नुभयो भने स्केन्डिनेभियन कन्ट्रीमा अहिले 60-70% नेतृत्व महिलाले गरेको छ र उनीहरू सफल छन्। त्यो कारणले गर्दा महिलाको सहभागिता हुनुपर्छ है भन्ने कुरा एउटा एजेन्डा हो। यसमा यहाँलाई चित्त बुझ्दैन जस्तो मलाई लाग्दैन। दोस्रो एजेन्डा के हो भने केही हदसम्म म्यानेजमेन्ट र गभर्नेन्स सेग्रिगेट गरौँ है, व्यवस्थापन र नीतिगत क्षेत्रलाई अलग गरौँ। तर यो भनेको अर्थ जिल्लामा जहाँ स्रोत छैन, जहाँ साधन छैन, त्यहाँ त्यही नै लागू गर्नुपर्छ, त्यहाँ निर्देशकै हुनुपर्छ। त्यो कहिल्यै पनि हुन सक्दैन। त्यो कारणले गर्दा यहाँहरूले यसमा इनपुट दिन सक्नुहुन्छ। इनपुट दिएर जतिसम्म गर्न सकिने त्यति गर्नु, तर त्योभन्दा बढी गर्ने होइन। र अर्को कुरा के चाहिँ हो भन्नुहुन्छ भने सम्पूर्ण गभर्नेन्स र म्यानेजमेन्ट मात्रै हुँदैन, ओहो यो करप्सन पुरै रोकिन्छ भन्ने कुरा पनि होइन। किनभने अहिले हेर्नुभयो भने मन्त्रालयहरू कति ठाउँमा, म अहिले पोइन्ट गर्दिनँ, अहिले माल कार्यालयहरूमा भ्रष्टाचार त भएकै छ। मन्त्रालयमा मन्त्री एकातिर बसेका हुन्छ, उनीहरूले सबै कुरा साइन त गर्दैनन्, सचिवहरूले अथवा निर्णय गर्छ, तर पनि त्यो त रोकिएको छैन। यो एउटा प्रवृत्ति, एउटा प्र्याक्टिसको कुरा हो। माल प्र्याक्टिसेसहरू चाहिँ के हो भने त्यो छुट्याउँदा नि हुन्छ। तर यति भनेर पनि हामीले स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डलाई सर्टेन कुराहरूमा मान्नुपर्छ भन्ने कुरा चाहिँ। अर्को कुरा फेडरल स्ट्रक्चरको कुराहरू आयो। अब जब सरकारी सङ्घीय संरचनामा आइसकेपछि हामीले यसलाई चाहिँ अनुकूल गराउँ है भन्ने कुरामा मलाई जहाँसम्म चाहिँ डिबेट गर्नु पर्दैन। तर यहाँले उठाएको कुरा, अघि हाम्रो प्रदीप सर भर्खर बाहिर निस्किनु भयो, उहाँले एउटा प्रश्न सोध्नु भएको थियो, सायद महामन्त्रीज्यूको रेड क्रसको संलग्नता कति हो भन्नुभएको थियो। मैले यो भन्नै पर्ने हो। वास्तवमा म अहिले पनि तपाईँहरू जस्तै गुल्मी रेड क्रस शाखाको सदस्य हो र हिजोको दिनमा अहिले महामन्त्री हुनुभन्दा अगाडि पनि म नेपाल रेड क्रस सोसाइटी पहिला जुनियर, त्यसपछि गएर शिक्षक नायक अनि सदस्य हुँदै म प्रोफेसनल लाइफमा प्रवेश गरेँ। विभिन्न विभागहरूमा निर्देशक भइसकेपछि मेरो 30 वर्ष अहिलेको करिब 29 वर्षको प्रोफेसनल लाइफमा मैले युएन बाहेक करिब 25-26 वर्ष मैले रेड क्रसमा बिताएँ र अहिले म फेरि यहाँहरूकै समूहमा यहाँहरूकै साथ र सहयोगले यो पदमा छु। त्यो कारणले गर्दा भावना एकदमै, सायद म रेड क्रसमा आउने थिइनँ होला। मेरो बुवा रेड क्रसको सभापति हुनुहुन्थ्यो, उहाँले 2-3 कार्यकाल गर्नुभयो, अनफर्चुनेटली उहाँ बित्नुभयो। मलाई अहिले युएनका अरू पोजिसन हुँदै पनि र म हिजोका दिनमा यहाँहरूलाई भन्नै पर्छ, आज प्रसङ्ग चल्यो, मैले थोरै समय लिएँ। म क्यानेडियन रेड क्रसको कन्ट्री म्यानेजर, सबै सुविधाहरू छोडेर म चाहिँ यहाँहरूसँग यहाँहरूको मायाले केही गरौँ भनेर आएको। त्यो कारणले गर्दा व्यक्तिगत कुनै पनि इच्छा चाहना भन्दा पनि सामूहिक रेड क्रसको चाहनाले चाहिँ म यहाँ प्रस्तुत भएको र मलाई लाग्छ यहाँहरूले यसलाई सधैँ एप्रिसिएट गर्नुहुन्छ। नभए पनि गलत गरेको ठाउँमा यहाँहरूले भनिदिनु भयो भने त्यो नै माया हुनेछ। मैले कुनै पनि ठाउँमा गलत गरेँ भने यहाँहरूले औँलो ठडाइदिनुहोस्, मैले यसलाई सकारात्मक रूपमा लिनेछु। म यति राखेँ, पर्सनल कुराहरू नजाउँ, किनभने यो आवश्यक छैन। हामी सबै एउटा टिममा छौँ, हामी रेड क्रसको भावनाले काम गर्दैछौँ। तर अहिलेको एउटा मेजर च्यालेन्ज के हो भने यो ट्रान्सफर्मेसनमा
रेडक्रसको जुन तल्लो निकाय हामीले पालिका गाउँपालिका अथवा नगरपालिकालाई स्ट्रेन्थन गर्ने भनेका छौँ, तर यो गर्दै गर्दाखेरि संस्थाले टेक्नै नसक्ने बोझ पनि हामीले गर्नु हुँदैन। यो कुरो यहाँहरूले नै बुझ्नुपर्ने हुन्छ र हामी पदाधिकारीहरूले नै बुझ्नुपर्ने हुन्छ। केन्द्रमै पनि सहभागितामूलक राष्ट्रपतिको चुनाव सबैले गर्दैन, प्राइम मिनिस्टरको चुनावमा सबैले सहभागी हुँदैन। पार्टिसिपेसनको मतलब पनि के हुन्छ भने सर्टेन लेभलमा हुनुपर्छ। यो हामी भित्रै छलफल गर्छौँ। त्यो कारणले गर्दा सबै ठाउँबाट पालिकाबाट ल्याएर मात्रै प्रजातान्त्रिक रेडक्रसको विधान भयो भन्ने खालको हुन्छ भने त्यो पनि गलत हुन्छ। त्यसमा हामी छलफल गर्छौँ र यहाँहरूले पनि त्यो सुधार दिनुहुन्छ। दोस्रो कुरा, उपशाखाहरूलाई हामीले तल्लो तहमा कसरी राख्ने, त्यसलाई कसरी बलियो बनाउने भन्ने कुरालाई हामीले ध्यानै दिनुपर्छ। किनकि अहिले वार्ड लेभल भनेको हिजोको एउटा अहिलेको गाउँपालिका भनेको हिजोको 4 वटा 5 वटा गाविस बराबर। अब भन्नुहोस् गाउँतिर मैले गुल्मीको एउटा रिमोट गाउँको तुलना गर्दा 2 दिन 3 दिन हिँड्नुपर्छ एउटा कुनै पनि वार्डबाट गाविससम्म जान। त्यो कारणले गर्दा त्यहाँ हामीले क्लोजर टु द कम्युनिटी भन्ने यदि गाउँपालिका मात्रै राख्नु पनि हुँदैन, तर यो व्यवस्था चाहिँ विधानमा छ। जस्तै वार्ड लेभलमा समिति रहन सक्ने, त्यसलाई मिलाउन सक्ने यो खालको कुराहरू चाहिँ छ। यहाँले अलिक गहन रूपमा हेरिदिनु होला। यदि त्यो हेर्नुभयो भने यहाँ भएका केही कमी कमजोरीहरू अझै छन् भने त्यसलाई हटाउन पनि सकिन्छ। अर्को कुरा, हामीले टर्म्सको कुराहरू गर्दा 2 कार्यावधि सायद पहिला गरेको भए अहिलेका यी समस्याहरू कम आउँथ्यो होला। किनभने अमेरिकाको राष्ट्रपति पनि 2 कार्यकाल मात्रै हुन्छ। विश्वको धेरै ठाउँमा यो प्र्याक्टिस 8 वर्षको अवधिमा काम गर्न चाह्यो भने धेरै गर्न सकिन्छ। त्यो कारणले गर्दा एउटै पदमा लामो समय बस्ने भन्ने खालको कुरो सायद यहाँहरू कसैले डिबेट गर्नु हुँदैन होला। जहाँसम्म यो रेट्रोस्पेक्टिभ हुने कि नहुने हो, कानुनले रेट्रोस्पेक्टिभ हुन मिल्दैन। तर अब यो छलफल र यहाँहरूको विषय आउनु पर्यो। हामीले केन्द्रीय कार्यसमितिले के गर्ने हामी त्यही गर्छौँ, तर यहाँहरूबाट आओस् हाम्रो सुझाव त्यो छ। अर्को, जहाँसम्म यहाँहरूले 2 वर्षको कार्यकालको मिस्टेकनली भएको वास्तवमा भन्ने हो भने यो 4 वर्ष रेडक्रस जस्तो संस्थाले 2 वर्षमा चुनाव गरेर ठेक्न सक्दैन। संस्था कहिले पनि अगाडि जान सक्दैन। त्यस कारणले हामी 4 वर्ष गर्नुपर्छ र यसको लागि पनि अलरेडी आइसकेको छ। मलाई लाग्छ यहाँ कुनै किसिमको विवाद हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म अर्को बुँदा छ, इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई कसरी लिएर हेर्ने, हामी के छ भन्दाखेरि अहिलेको यो गएको 1-2 वर्ष रेडक्रस जुन यसको साथ केही खस्किएको अवस्था हो, तर विगतमा धेरै राम्रो भएको थियो र वान अफ द बेस्ट नेसनल सोसाइटी इन द वर्ल्ड भनेर चिनिने गर्थ्यो। र अहिले पनि हाम्रा जिल्ला शाखाहरू, उपशाखाहरू अथवा प्रदेशको कामहरू हेर्दाखेरि यो छ। यसलाई चाहिँ अब यसलाई जोगाएर लिएर जानको लागि हामीले के त भन्दा केही प्र्याक्टिसेसहरू अहिलेका भएका कुराहरू राख्यौँ भने र जोइन्ट स्ट्याच्युट्स कमिसनले के गर्छ भने हरेक 5-5 वर्षमा त्यो विधानलाई चाहिँ हेर्छ, रिभ्यू गर्छ र नेसनल सोसाइटीका विधानहरूलाई इनपुटहरू दिने काम गर्छ। त्यो कारणले गर्दा त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ यो अगाडि ल्याउनु पर्छ र यसमा चाहिँ यी कुराहरू अहिले भनेका कुराहरूलाई हामीले एड्रेस गर्यौँ भने धेरै कुराहरू समेटिन्छ। वास्तवमा विगतमा म्यानेजमेन्ट र गभर्नेन्स अलि मेजर टर्काको समस्याको रूपमा रहेको हो, अरू खासै रहेको होइन। यो भन्नुको अर्थ फेरि आइसिआरसी फेडरेसनले सपोर्टै नगरेको भनेको पनि होइन। के हुन्छ भने त्यसमा चाहिँ सदस्य राष्ट्रहरूले बनाएको विधान उनीहरूको स्ट्यान्डर्ड अनुरूप भएन भने उनीहरू बोल्दैन, न्युट्रल बस्छ, भयो भने बन्यो भन्ने हुन्छ। तर यसको अर्थ नेपालमा फेडरेसनको प्रेजेन्स छ, काम भइरहेको छ, आइसिआरसीको साथीहरू यहाँ हुनुहुन्छ, दे हेभ बिन प्रोभाइडिङ अल द सपोर्ट टु अस। त्यो कारणले गर्दा यो पनि होइन कि यो हिजोका दिनमा भएको कम्प्लिटली रङ भयो, तर के हो भने सुधार्ने ठाउँ हुँदाहुँदै पनि गरिएन भन्ने कुरा हो र त्यो गर्नु पनि पर्छ। किनभने यदि हामीले रोक्न सक्नको लागि सर्टेन कुराहरूमा चाहिँ सुधार गर्दा राम्रो हुन्छ नि किन नगर्ने र गर्नुपर्छ भन्ने कुरा हो। मैले यति कुराहरू राखेँ। अब कति कुराहरू यहाँहरूलाई उपयुक्त नलाग्न सक्छ, तर पनि के हो भने यहाँहरूले भनिदिनुपर्छ, सुझावहरू दिनुपर्छ। त्यसैको लागि हामीले 6 दिन अथवा 7 दिनको म्याद थपेका छौँ। 6 गतेसम्म यो विधानमा संशोधनमा चाहिँ सुझाव दिने काम छ। तर अहिलेको यो मुभमेन्ट भनेको हामी सबैको मुभमेन्ट हो। रेडक्रसको छविलाई बढाउने, अगाडि लाने हामी सबैको दायित्व हो। मैले किन भन्दैछु भने कति कुराहरूमा यहाँलाई लाग्छ कि डेभिएसन भयो भन्ने लाग्न सक्छ, तर
तर के छ भने अहिले सिएमसी बनेको छ। सिएमसीले 3टा म्यान्डेटहरू हामीलाई दिएको हो। एउटा के भनेको छ भने रेडक्रसको विधानलाई केही अनुकूलन गर है भनेकै छ। दोस्रोमा रेडक्रस ललाई अगाडि बढाऊ भनेको छ र तेस्रोमा निर्वाचन गर भन्ने 3टा कुराहरू चाहिँ सिएमसीले भनेको छ। त्यो कारणले गर्दा हामी यो बाटोमा हिँड्न पर्ने बाध्यता पनि हो। यो कसैले चाहेर नचाहेर यो नगरौँ भन्ने खालको कुरा अलिक गाह्रो छ। किन भन्दाखेरि यो इस्यु अहिले जेनेभासम्म पुग्यो र सिएमसी कम्प्लायन्स मेडिएसन कमिटी त्यसले चाहिँ 3टा कुराहरू राख्यो। अब जहाँसम्म अहिले यो समस्याको समाधान यदि रेडक्रस ल भइदिएको भए केही पनि आउने थिएन। अहिले हामीसँग रेडक्रस ल छैन, त्यो कारणले गर्दा यो समस्या आयो। हामी अरू एउटा एनजिओ क्लबको रूपमा यो भन्दै गर्दा मैले एनजिओ क्लबलाई अवमूल्यन गरेको होइन, उहाँहरूको सामाजिक रूपान्तरणमा ठुलो योगदान छ। तर पनि के छ भन्नुहुन्छ भने रेडक्रस भनेको जेनेभा कन्भेन्सनमा अघि हाम्रो पर्वतको सरले नि भन्नुभयो कि स्टेट पार्टीले चाहिँ जेनेभा महासन्धिमा अथवा अभिसन्धिमा हस्ताक्षर गरेर देशमा रेडक्रस बन्छ। कसैले चाहेर आज म खोल्छु भनेर खोल्न पाइँदैन। एउटा देशमा एउटै मात्रै रेडक्रस हुन्छ। र अर्को कुरा के पनि हुन्छ भन्नुहुन्छ भने सबै एनजिओमा सहभागिता सरकारको हुँदैन, तर रेडक्रसको जुन हाइएस्ट बडी इन्टरनेसनल कन्फरेन्स हो त्यसमा सरकारको प्रतिनिधित्व रहन्छ। त्यो भनेको एउटा आइसिआरसी, एउटा फेडरेसन, अर्को स्टेट पार्टिज र नेसनल सोसाइटिज, यसरी सहभागिता हुन्छ। मैले यो भन्न खोजेको के हो भन्दाखेरि यो खालको मेकानिजम सबैमा हुँदैन। त्यस कारणले हामी र अक्जिलरी टु ह्युमन अथोरिटिज अथवा पब्लिक अथोरिटिज इन ह्युमेनिटेरियन फिल्ड भनेर जुन भन्छौँ त्यो भनेको पनि के हो भन्नुहुन्छ भने त्यो भनेको पनि हामी अलग खालको हो, हाम्रो व्यवस्था फरक हो। तर अहिले के छ त भन्दा हामी रिन्युअल गर्न जानुपर्छ अथवा वार्षिक रूपमा एउटा एनजिओको रूपमा र सर्टेन कुराहरू पालन गर्नुपर्छ। 11 बुँदे कुराहरू आएका छन्। अब यो 11 बुँदे कुरा नगरेसम्म हामीले रिन्यू गर्न किन रिन्युअल भएन भनेर यहाँहरूले प्रश्न उठाउनु भएको थियो। हो, यसलाई स्पिड अप गर्ने कुरा हामीले गरिएन होला, त्यो अलग विषय छ। यसलाई स्पिड अप अहिले हामी गर्नलाई तत्पर छौँ र त्यो कारणले गर्दाखेरि हामीले अबको दिनहरूमा 3-4वटा कुराहरूलाई ध्यान दिनै पर्छ। एउटा के हो भने इमेज बिल्डिङको कुराहरू। इमेज बिल्डिङ चाहिँ के हुन्छ भने म यहाँहरूलाई उदाहरण दिन्छु। मैले धेरै ठाउँमा भने पनि अध्यक्ष मैले थोरै समय नै यो क्यानेडियन रेडक्रसमा के भयो भन्नुहुन्छ नि 80s को दशकमा सायद यो प्रदेशको मिटिङ हुँदा नि सायद मैले यो कुरा दोहोऱ्याएको थिएँ। अहिले नयाँ साथीहरू हुनुहुन्छ त्यो कारणले मैले राखेँ। 80 को दशकमा जब एचआइभी एड्सको सङ्क्रमण बढ्यो क्यानेडियन रेडक्रसमा चाहिँ एउटा स्क्यान्डल के आयो भने ब्लड कन्टामिनेसन भयो भन्ने स्क्यान्डल आयो। स्क्यान्डल आइसकेपछि क्यानेडियन रेडक्रसको जुन छवि हो ठ्याक्कै तलै गयो, एकैचोटि धराशयी भयो र उनीहरूलाई वर्षौं वर्ष लाग्यो त्यो फेरि रिभाइभ गरेर माथि आउन। यो के छ भने यथार्थ के थियो भन्ने कुरा त्यो इन्भेस्टिगेसन पछाडिको कुरा हो। अहिले पनि पत्र पत्रिकामा भ्रष्टाचार भयो भनेर आयो, यथार्थ भयो भएन भनेर कुनै पनि कम्पिटेन्ट अथोरिटी नबनिकन हुँदैन। होला समितिले छानबिन गर्ला, आफ्नो मत देला, तर भर्डिक्ट दिने काम चाहिँ तब समितिको होइन र त्यसको कारबाही गर्ने काम पनि कम्पिटेन्ट अथोरिटीको। तर अहिले ब्लेम त सबैमा आयो नि। भन्न खोजिएको के हो भने यो चाहिँ के छ भने यो प्रोसेसले गर्दा पनि अलिक पेनफुल छ, दुखाइपूर्ण छ। न्युज आउँदा यहाँहरूले यतिका दुःख गर्नुभएको छ, यहाँहरूलाई पनि पीडा त हुन्छ नि। त्यो कारणले हामीले केही कुराहरूलाई चाहिँ इम्प्रुभ गर्दै मेसेज पनि बाहिर दिनुपर्छ। त्यो मेसेज के हो भने होइन है यो भएको छैन भन्ने खालको दिनको लागि पनि सर्टेन कुराहरू प्रोसेसहरू अगाडि बढेका छन्। त्यो कारणले गर्दा तपाईँहरू अल्झिनु भन्ने खालको कुराहरू रहँदाखेरि हामी अल्झेको होइन, केही कुराहरू सुधार गरेको मेसेज पनि बाहिर जान्छ। म अर्को एउटा उदाहरण दिन्छु। आइएफआरसी यो म आइएफआरसीको कन्ट्री हेड हुने क्रममा चाहिँ यो सेनेगलमा चाहिँ यो इबोलाको रेस्पोन्समा कति 2 मिलियन चाहिँ करप्सन भयो भन्ने आयो। पछि त्यहाँको आइएफआरसीको महासचिवले, योभन्दा अगाडिको महासचिव अहिले त हाम्रै नेपालकै हुनुहुन्छ, अलहाजले एउटा मेसेज लेखेर इन्भेस्टिगेसन गराउनुभयो। अनि पछि गएर त्यो मेसेज गरेपछि सबै पार्टनरहरू ह्याप्पी पाए।
भन्नाले तिमी ट्रान्सप्यारेन्ट रूपमा तिमीले गर्यौ भने त्यसले गर्दा कहिलेकाहीँ के छ भने काम गलत नगरेकोलाई गलत भन्दा पनि बिग्रिन्छ, त्यो गर्न पनि पाइँदैन। अहिले त्यही भइरहेछ, गलत गरेको हो कि होइन भन्ने प्रमाणित नभएसँग त हामीले भन्न मिलेन। त्यही भएर मैले अहिले गलत गरेको होइन भन्न पनि मिल्दैन, किनभने त्यो प्रमाणित भएर आउनु त पर्यो नि। तर के हो भने त्यसको छानबिनै नगरिकन बस्यौँ भने पनि भोलि के हुन्छ भने कोही मान्छे यत्तिकै गिल्टी भन्न पनि भएन, अथवा गलत गरेको रहेछ भने फेरि यत्तिकै राख्न पनि भएन। यो खालका कुराहरू छ, त्यो कारणले यसलाई त्यसरी लिइदिनुपर्छ जस्तो मलाई लाग्छ। तर हामी सबैले गर्ने काम भनेको न्युट्रल इम्पार्सियल भएर हामीले कुनै पनि कुराहरू नराखिकन अगाडि बढ्नुपर्ने हुन्छ। र यो मेसेज चाहिँ हामीले एक्सटर्नल वर्ल्डलाई दिनुपर्छ कि रेड क्रस अहिले फेरि रिभाइभ भएर आयो, केही काम गर्दैछ, यसले केही अगाडि बढ्छ भन्ने कुरा। र यति भनेर यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पुनः सफलताको कामना गर्दै र भोलिका दिनहरूमा पनि यहाँहरूसँग फेरि भेटघाट गर्ने प्रतिबद्धता जनाउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, जय रेड क्रस। यो आजको कार्यक्रममा आफ्ना मन्तव्य सहित यो कार्यक्रम पहिलो सत्रमा समापन गरिदिनु म गण्डकी प्रदेशका अध्यक्ष एवं आजको कार्यक्रमका सभापति आदरणीय श्री सूर्य प्रसाद ढकालजीलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम सञ्चालनको सन्दर्भमा केही कमी कमजोरी भएको भए यहाँ सबैले क्षमा दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूबाट म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हामीले आफूसँग स्रोत नहुँदै विभिन्न कार्यक्रमलाई चाहिँ व्यवस्था गर्ने प्रयास गरेका थियौँ। आदरणीय वक्ताज्यूहरूले जे जसरी चाहिँ बुझिदिनु भएको छ त्यसको लागि चाहिँ मैले क्षमा माग्नुपर्ने छ। 2-3टा कार्यक्रमहरू सँगसँगै चाहिँ हामी चाहिँ विलम्बमा जोडिन पाएका छौँ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। र दोस्रो कुरा, यो प्रदेश सभाको उद्घाटन सत्रको अवसरमा जे जसरी कुराहरू उठे, विधानको हिसाबले चाहिँ जे कुराहरू आए, यो हिसाबले हामीसँग स्रोत भएको भए विधान सम्बन्धी छुट्टै कुराहरू राखेर चाहिँ साथीहरूका कुराहरू मथल्नु पर्ने आवश्यकता यहाँ चाहिँ महसुस भयो। यो हामीसँगको चाहिँ बाध्यता र परिस्थितिका कारणले चाहिँ ती कुरा गर्न नसकेका कारणले चाहिँ एकै ठाउँ यी कुराहरूलाई स्वीकार्नु पर्यो। त्यसलाई पनि म प्रदेश कार्य समितिको अध्यक्षको हैसियतले सम्पूर्ण कार्य समितिको तर्फबाट चाहिँ यहाँहरू सामु चाहिँ त्यो कुरालाई स्वीकार्न चाहन्छु। हामी अहिलेको चाहिँ प्रदेश सभा भनेको जम्मा 31 जनाको हो। सानो सोचको हिसाबले 1 दिनको गर्ने र 10 बजे चाहिँ साथीहरूलाई बोलाउने, 1-2 बजे सक्ने हिसाबमा थियौँ। पछि परिस्थिति बस ब्लडको कार्यक्रम पनि आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग लिइराखेका थियौँ, त्यसमा पनि कुनै बजेट थिएन, कर्मचारीहरूलाई ओरिएन्टेड गरेन भनेदेखि यो वेबसाइटको व्यवस्थापन हुँदैन भनेर हाम्रो इन्जिनियर साथीहरू चाहिँ यहाँ आउनु भएको छ, उहाँहरूलाई बोलायौँ र त्यो खालको कुराको लागि चाहिँ 1 घण्टाको ओरिएन्टेसन राखेका छौँ। अब यो पछाडि लगत्तै चाहिँ त्यो चाहिँ सुरु हुन्छ, त्यसको लागि चाहिँ खेम सर, हरिबन्धु सरले त्यसलाई कोअर्डिनेट गर्नुहुनेछ। र त्यस्तै जुनियर भाइ बहिनीहरूको पनि कार्यक्रम गर्नुपर्ने छ। यो स्ट्राटेजी प्लान सम्बन्धी कुराहरूलाई चाहिँ भाइ बहिनीहरूको कार्यक्रम आवश्यकता छ भन्ने खालको कुरा केन्द्रीय जुनियर विभागबाट भयो र त्यसलाई पनि यसैमा जोड्यौँ। हिजो एउटा सेसन भयो र आज चाहिँ अब तुरुन्तै चाहिँ लीलाजीले त्यसलाई चाहिँ कन्टिन्यू यसमा चाहिँ तल्लो हलमा गएर चाहिँ सुरु गर्नुहुनेछ यस पछाडि। र त्यस्तै हाम्रो चाहिँ यसमा यो आरएफएलको कुरालाई चाहिँ जोड्नुपर्छ भनेर आइसिआरसीबाट सन्देश सर र नेपाल रेड क्रस केन्द्रीय कार्यालयबाट साइनाम सर आउनु भएको छ। तुरुन्तै यस पछाडि चाहिँ त्यो कार्यक्रमलाई चाहिँ जोड्नुहुनेछ। बरु समय व्यवस्थापन गर्ने, हामीले खानाको समय चाहिँ 1 बजे दिएको हुनाले खाना तयार भएको छैन, त्यति बेला हामी चाहिँ त्यसलाई चाहिँ जोड्ने अनुमति साथीहरूसँग चाहन्छु। र त्यस पछाडि बरु खाना पछाडि चाहिँ बन्द सत्रलाई बरु छुट्टै गराउँला, त्यसलाई चाहिँ ठुलो कुरा भएन। हामी साथीहरूको बिचमा चाहिँ त्यो 21 जना साथीहरूको बिचको कुरा भएको हुनाले ठुलो कुरा भएन, त्यसलाई चाहिँ एकैछिन मिटिङ जसरी बसेर नि टुङ्ग्याउँला त्यसलाई, त्यो खालको कुरा छ। जे जति कामहरू भएका छन् कुराहरू छलफलमा आए र त्यो हामीले चाहिँ प्रतिवेदनमा दिएछौँ, त्यहाँ केही भाषागत र केही चाहिँ त्रुटिहरू छन्, त्यसलाई सच्याएर यहाँहरूले बुझिदिनु हुनेछ। र समग्र कुराहरूमा चाहिँ यहाँहरूको चाहिँ सक्रिय सहभागिताको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्लाबाट साथीहरूले काशी शाखाले चाहिँ सहयोगको चाहिँ आफ्नो निर्णय गरेर चाहिँ उपलब्ध गराइसक्नु भएको छ। अरू जिल्लाहरूले पनि केही सहयोगका कुराहरू सम्भव भयो भने हाम्रो सचिवालयमा चाहिँ साथीहरूलाई उपलब्ध गराइदिनु भयो भने सहयोगले चाहिँ हामीलाई चाहिँ आभारी हुनेछौँ। त्यो खालको कुरा मैले अनुरोध गर्न चाहेँ। र विशेष गरी आदरणीय महामन्त्रीज्यू, आदरणीय केन्द्रीय सदस्यज्यूहरू र पूर्व केन्द्रीय सदस्यज्यूहरू, आइसिआरसीबाट सन्देश सर, सबै साथीहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वक्ता छोटो गर्ने भनेर अरू साथीहरूलाई पनि मन्तव्यमा धेरै दिएनौँ, त्यो खालको कुराको लागि चाहिँ
कार्यक्रमको हिसाबले चाहिँ म समग्र रूपमा चाहिँ साथीहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बन्द सत्रमा चाहिँ कोषाध्यक्षको प्रतिवेदन र लेखा समितिको प्रतिवेदनका कुराहरू बाँकी छन्, सहित चाहिँ छलफल र पारितका कुराहरू छन्। यी खालका कुराहरू पछि हुने कुरा गर्दै तुरुन्तै चाहिँ यस पछाडिका सेसनहरू व्यवस्थापनको लागि हरिबन्धु सर, लक्ष्मण सर र खेम सरलाई चाहिँ समन्वयको लागि चाहिँ म अनुरोध गर्दछु र सबैलाई चाहिँ धन्यवाद दिँदै यो सेसन यहीँ अन्त्य भएको म जानकारी गराउँछु।